जहाँ पाए त्यही मलाएर हामीले सब्स्टिट्युट गरेको थियो होइन। हाम्रो एउटा फर्मल यो छ होइन, लेफ्ट डेरिभेसन र राइट डेरिभेसन भन्ने छ होइन। ल है, हिजो हामीले त्यही डेरिभेसन र अनि पार्स ट्री त्यसको डेरिभेसन ट्री बनाएको थियो है। अब आज हामीले चाहिँ के गर्न लाग्यो भने डेरिभेसन पनि जहाँ पाए त्यहीबाट गर्न मिल्दैन होइन, पर्टिकुलर एउटा चाहिँ के छ रुल्सहरू छ होइन। हामीले आइदर लेफ्टबाट मात्र डिराइभ गरेर जानु पऱ्यो कि राइटबाट मात्र डिराइभ गरेर जानु पऱ्यो होइन। अनि त्यही अनुसारको हामीले डेरिभेसन ट्री बनाउन सकिन्छ। ओके, आज त्यही कुरा हेरौँ ल। ठ्याक्कै डेरिभेसन ट्रीमा के हुनुपर्छ, एउटा स्टार्ट सिम्बललाई हामीले रुट कन्सिडर गर्छ होइन, रुट कन्सिडर गर्छ। अनि प्रत्येक क्लासमा चाहिँ हाम्रो जुन चाहिँ हुन्छ नि हाम्रो के अरे तिनीहरूको चाइल्ड भनौँ न होइन, लिफ नोड भनौँ होइन, तिनीहरू चाहिँ सधैँ के नै हुन्छ, टर्मिनल सिम्बल सधैँ कि एप्सिलन हुनुपर्छ कि टर्मिनल सिम्बल हुनुपर्छ होइन। टर्मिनल सिम्बल भएन भने डेरिभेसन नै भन्दैन त्यसलाई होइन हामीले, त्यो चाहिँ सेन्टेन्सियल फर्म हुन्छ होइन। डेरिभेसन भनेको चाहिँ एटलिस्ट सबै टर्मिनल सिम्बल चाहिँ हुनुपर्छ, नन टर्मिनल सिम्बल चाहिँ हुनु भएन भनेर हामीले यति हेरेको थियो। अनि एउटा डेरिभेसन ट्री चाहिँ एउटा यस्तो बनाएको थियो है। अब आज हामी चाहिँ गर्न लाग्यो भनेको चाहिँ डेरिभेसन दुईवटा टाइपको हुन्छ होइन, लेफ्ट मोस्ट डेरिभेसन त्यसको डेरिभेसन ट्री, राइट मोस्ट डेरिभेसन त्यसको डेरिभेसन ट्री होइन। लेफ्ट मोस्ट गरे राइट मोस्ट गरे पनि डेरिभेसन ट्री एउटै आउँछ होइन। दुईवटा छोटो छोटो डेरिभेसन ट्री आयो भने हामीले त्यसलाई एम्बिग्युटी भनेर भन्छ। अहिले त्यो कन्टिन्यू गरौँ होइन, लेफ्ट मोस्ट डेरिभेसन र राइट मोस्ट डेरिभेसन भन्छ। हिजो एक्जाम्पल मैले लिएँ होइन, हिजोको मैले एक्जाम्पल लिएँ ल। हाम्रो चाहिँ यस्तो भनेको छ ठिक छ ल है। अब हिजो त हामीले जहाँ पाइ मन लागेको त्यहीँबाट हामीले के गरेको थियो, यसलाई डिराइभ गराएको थियो। आज चाहिँ के गर्नु पर्यो, लेफ्ट मोस्टबाट सबभन्दा पहिला लेफ्टमा जुन छ होइन त्यसलाई चाहिँ के गर्नु पर्यो, डिराइभ गर्नु पर्यो। अनि बल्ल हामीले राख्दै जानु पर्यो। ल यसलाई मैले डिराइभ गरेँ भने कस्तो हुन्छ अरे, ठिक छ। मलाई ल्याउनु छ ए प्लस ए एस्ट्रिक ए ल्याउनु छ होइन, मलाई ए प्लस ए एस्ट्रिक ए ल्याउनु छ। अब मैले लेफ्ट डेरिभेसन गरेँ भने कस्तो हुन्छ त भन्दाखेरि एक्सबाट सुरु हुनु भयो, ठिक छ। एक्सबाट सुरु हुनु भने अब कुन राख्ने, एक्स प्लस एक्स राखे नि भयो, एक्स राखे नि भयो, एक्स मात्र राखे नि भयो, ए मात्र राखे नि भयो होइन, जताबाट जे सुरु गर्दा पनि भयो ठिक छ। अब म एक्सबाट एक्स राख्छु भन्दा पनि पाउँछौ, मजाले पाउँछौ होइन। अब फेरि यो एक्सलाई चाहिँ मैले अब एक्स प्लस एक्स राख्छु भन्दा पनि पाउँछौ होइन, यसरी गर्न पनि पाउँछौ। जताबाट सुरु गरे पनि तिमीहरूको इच्छाको कुरा हो होइन, ठिक छ। अब मैले कहाँबाट सुरु गरेँ भन्दाखेरि यहीँबाट सुरु गरेँ सिधै होइन, एउटा डेरिभेटिभ एउटा कम गरिदिएँ, एक्स प्लस एक्सबाट मैले के गरेँ सुरु गरेँ है। अब यो दुईटामा यो पनि हाम्रो नन टर्मिनल हो, यो पनि हाम्रो नन टर्मिनल, यो दुईटामा सबभन्दा लेफ्टमा कुन छ, यो सब पक्कै पनि होइन। अब यसलाई राख्नु पऱ्यो, यसलाई राख्न पाएन क्या, लेफ्ट मोस्ट डेरिभेसन गर्दैछौँ भने मैले यसलाई चाहिँ सब्स्टिट्युट गर्नु पऱ्यो ओके। अब यो एक्सको ठाउँमा के राख्ने त, के राख्ने हेर त, मलाई यस्तो चाहिएछ, मलाई ए प्लस ए एस्ट्रिक ए चाहिएछ भने मैले अब एक्सको ठाउँमा के राख्नु पऱ्यो, सिधै के राख्नु पऱ्यो, ए राख्नु पऱ्यो होइन हो हो प्लस अनि यताको एक्स छँदैछ ठिक छ। ठ्याक्कै यो जे ल्याउँछ त्यही अनुसार डिराइभ गर्दै जाने कि, युजिङ लेफ्टबाट मात्र, लेफ्टतिरबाट मात्र होइन। अब हेर, अब सबभन्दा लेफ्टमा कुन छ, यो हजुर के भन्यो, कसैले के भन्यो छैन है। यो हेर, यो अब हाम्रो के बोल रहा हो, को बोल रहा, कसैले के भनेको छैन, के बोल्यो जस्तो लाग्यो मलाई। ल अब हेर है, अब सबभन्दा यो हाम्रो टर्मिनल भइसक्यो, यसलाई रिप्लेस गर्ने कुरा भएन। अब सबभन्दा लेफ्ट भनेको यही छ होइन, राइट भने पनि लेफ्ट भन्ने यही छ अहिलेलाई होइन, हाम्रो लास्ट एउटा यही छ। अब फेरि यसलाई के गर्नु पऱ्यो, रिप्लेस गर्नु पऱ्यो, ए प्लस अब हामीलाई के चाहिएको, ए एस्ट्रिक ए चाहिएको, ए एस्ट्रिक ए चाहिएला त अब हामीले एक्सलाई केले रिप्लेस गर्नु पऱ्यो, एक्स एस्ट्रिक ए एक्सले रिप्लेस गर्नु पऱ्यो, एक्स अनि एस्ट्रिक अनि एक्सले रिप्लेस गर्यो हो। अब फेरि यो दुईटामा सबभन्दा लेफ्ट कुन छ, यताको एक्स छ होइन, यताको एक्स छ, यसलाई राख्नु पऱ्यो, यताको ए छँदैछ प्लस यसको ठाउँमा हामीले के राखेको, अब ए राखेको, एस्ट्रिक एक्स भयो ठिक छ। फाइनली फेरि के भयो, ए प्लस ए एस्ट्रिक, अब सबभन्दा लेफ्टमा त यही छ होइन, सबभन्दा लेफ्ट मोस्टमा यही छ, त्यही भएर यो के भयो फेरि ए भयो। सो द्याट हामीले ए प्लस ए एस्ट्रिक ए चाहिँ के भयो, डिराइभ गर्यो कहाँबाट, लेफ्टबाट। अब यसैलाई राइटबाट गरौँ होइन, यसको पार्ट सी पनि बनाइदिइहालौँ होइन। यसको सुरुमा एक्स आएको छ, एक्सबाट मेरो के गएको छ, एउटा एक्स भएको छ, त्यसपछि प्लस छ अनि त्यसपछि के छ हाम्रो एक्स छ ठिक छ, यो छ। अब फेरि एक्सलाई मैले केले रिप्लेस गरिदिएको, एले रिप्लेस गरिदिएको, यो प्लसलाई केही गर्ने कुरा भएन, यसलाई फेरि मैले के गरेको, एक्स अनि एस्ट्रिक अनि एक्सले रिप्लेस गरिदिएको फेरि, अनि फेरि यो एक्सलाई एले रिप्लेस गरिदिएको, अनि फेरि यो एक्सलाई केले रिप्लेस गरिदिएको,
ए ले रिप्लेस गरिदिएको ल हेर ए प्लस ए एस्ट्रिक ए हामीलाई चाहेको यही त हो नि होइन ए प्लस ए एस्ट्रिक ए यो चाहेको हामीलाई त्यही भएर त्यही पायो हामीले है यो भयो ठिक छ इन दिस वे वी डिराइभ लेफ्टबाट युज गर्दै हामीले डिराइभ गर्न सक्यो यो त्यसको के भयो लेफ्ट डेरिभेसन ट्री भयो लेफ्ट डेरिभेसन ट्री भयो यो चाहिँ लेफ्टबाट डिराइभ गर्दै आएको अब यसैलाई म राइटबाट गर्न सकिन्छ होला होइन राइट हुन्छ अब राइट डेरिभेसन राइटलाई मात्र युज गर्ने होइन यो मेरो लेफ्ट भयो होइन अब राइट गऱ्यो भने एक्स भनेको मैले यसैबाट सुरु गरेँ एक्स प्लस एक्स भयो अब मैले यहाँबाट होइन यहाँबाट सुरु गर्नु पऱ्यो होइन यहाँबाट रिप्लेस गरेर जानु पऱ्यो यहाँबाट रिप्लेस गर्न जानु अब यसको ठाउँमा के चाहिन्छ मलाई ए एस्ट्रिक ए चाहिएछ भने चाहिँ यति राख्छु प्लस यो एक्सको ठाउँमा मलाई ए एस्ट्रिक ए चाहिएछ भने चाहिँ एक्स एस्ट्रिक एक्स चाहियो फाइन अब फेरि सबभन्दा राइटमा कुन छ यो छ यहाँ मलाई के चाहिएको छ ए चाहिएको छ भने चाहिँ एक्सको ठाउँमा मैले के छ ए पनि त पाउँछु नि ए पनि राख्न पाउँछ ए राखेँ ए भयो ए एक्स प्लस एक्स एस्ट्रिक ए छँदैछ होइन ठिक छ फेरि मैले ए अब सबभन्दा राइट मोस्ट मेरो कुन हो यो होइन अब मैले त्यसलाई फेरि केले रिप्लेस गर्नु पऱ्यो एले रिप्लेस गर्नु पऱ्यो एक्स अनि प्लस छँदैछ फेरि फाइनली सबभन्दा राइट मोस्ट भनेको के हो यो अब यसको ठाउँमा पनि एले रिप्लेस गर्यो ए एस्ट्रिक ए गर्यो ल हेर ठिक छ अब यसको मैले ट्री यसको पनि अब मैले डेरिभेसन ट्री बनायो भने के गर्छु भन्दाखेरि एक्स लेख्छु त्यसलाई मैले के गरेँ एक्स अनि प्लस अनि फेरि केमा टुक्रा हो एक्समा टुक्रा हो अब यो एक्सबाट सुरु भयो म होइन यसमा एक्स गरेको यसमा एस्ट्रिक गरेको अनि फेरि यसमा के गरेको एक्स गरेको ठिक छ अब यो एक्सको ठाउँमा ए लेखेको सकिहाल्यो यसको ठाउँमा फेरि ए आयो सकिहाल्यो अनि फेरि यसको ठाउँमा ए आयो सकिहाल्यो हेर लेफ्ट र राइट जुन भए पनि एक्चुली आउने चाहिँ एउटै छ डेरिभेसन ट्री चाहिँ एउटै आएको छ होइन खालि डेरिभेसन चाहिँ फरक छ होइन यहाँ चाहिँ यहाँबाट सुरु गरेछु यहाँ चाहिँ लेफ्टबाट सुरु गरेछु यहाँ चाहिँ मैले राइटबाट सुरु गरेछु बुझिन्छ यो कुरा लेफ्ट डेरिभेसन र राइट डेरिभेसन बुझिन्छ एउटा गर्न दियो भने सक्छौ दिनु न सर एउटा गर्न ट्राई गर है त एउटा ल यो चाहिँ राइट डेरिभेसन छ यहाँ होइन यहाँ राइट डेरिभेसन छ ल ठिक छ ल यो सकिन्छ होला एकताल यसलाई आज अर्को दिनमा ल यो गरौँ न अहिले के गर्नु पर्यो भने क्वेसन ल यो गर्नु पर्यो विथ द हेल्प अफ राइट डेरिभेसन एन्ड लेफ्ट डेरिभेसन पहिला लेफ्टबाट गर त्यसको डेरिभेसन ट्री बनाऊ त्यसपछि राइटबाट गर त्यसको डेरिभेसन ट्री बनाऊ ल यसको गर अघि के आएछ मलाई निकाल्ने भनेको एए बीबी एए निकाल्नु पर्यो यो गिभन प्रोडक्सन रुलबाट एए बीबी एए निकाल्नु पर्यो ल यसबाट निकाल्नु पर्यो तिमीले ल सबैले राइट र लेफ्ट डेरिभेसन निकालेछौ सबभन्दा पहिला ग्रामरको डिफाइन गर होइन ग्रामर डिफाइन कसरी गर्छ भन्दाखेरि हाम्रो होइन जी भनेर होइन चारवटा यो ल्याङ्ग्वेज लेख्ने तरिका होइन एउटा भी हुन्छ एउटा समेसन हुन्छ होइन एउटा आर हुन्छ एउटा यस हुन्छ यो मेरो ग्रामर भयो ठिक छ यहाँ भी भनेको के दिइरहेछ भी हाम्रो हेऱ्यो भने एउटा यस छ एउटा ए छ होइन हाम्रो भी भनेको यस र ए रहेछ ओके अब हाम्रो टी भनेको के छ यहाँ स्मल ए छ एउटा स्मल बी छ एउटा स्मल ए छ एउटा बी छ टर्मिनल भनेको चाहिँ स्मल ए र स्मल बी छ ल्याङ्ग्वेज लेख्ने तरिका यहाँ लेखेको छैन होला होइन अनि अर्को रुल भनेको चाहिँ यही भयो यही हो यही दुईवटा नै हो यहाँ दुईवटा आयो अनि बन्द भयो अनि हाम्रो स्टार्टिङ सिम्बल भनेको यस नै छ यस नै भयो ल अब हामीले डिराइभ गर्नुपर्ने यसबाट हामी कहाँ पुग्नु पर्यो ए बीबी ए निकाल्नु पर्यो युजिङ लेफ्ट डेरिभेसन र राइट डेरिभेसन बोथ यहाँबाट म यहाँ पुग्नु पर्यो फाइनलमा चाहिँ यो आउनु पर्यो मेरो डिराइभ गर्नु पर्यो यो दुईवटा प्रोडक्सन रुल लाएर लेफ्ट जहाँ भाइ त्यहीबाट रिप्लेस गर्न पाएन लेफ्टबाट युज गर्नु पर्यो लेफ्ट गर्दै जाने अनि त्यसपछि राइट गर्दै जाने ल हेर ए बीबी ए चाहिएछ ल निकाल ट्राई गर सबैले कतिजना पुग्यो हामी 18 जना 20 जना पुग्यो ल ठिक छ
तिमीले यस्तो एउटा पनि थप्न सक्छौ होइन, यहाँ कता गयो के अरे, यहाँ यस्तो यो छ नि होइन, लेफ्ट मस्ट गरिरहेको छ भने हामीले यहाँ एलएम राख्न सक्छौँ होइन, यसरी एलएम राख्न सक्छौँ माथि यो होइन, यसरी एलएम राख्न सकिन्छ, यहाँ भनेछ होला लेफ्ट मस्ट राइट मस्टकोमा भनेको छ नि, एलएम राख्न सकिन्छ यसरी कि, त्यसरी एलएम एलएम लेफ्ट मस्टको लागि एलएम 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 लेख्दै जाने, राइट मस्टको आरएम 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 लेख्दै जाने, त्यो लेखे पनि हुन्छ। डबल हुनु पऱ्यो, डेरिभेसनको लागि डबल त्यो एरो चाहियो है, यहाँ डबल एरो छैन भने डबल एरो हुनु पऱ्यो। ल ट्राई गर सबैले, भयो भने व्हाइट बोर्डमै गएर पठाऊ, भयो भने तिम्रो होइन सही हुन्छ। यिनीहरूलाई थाहा छैन कि आज क्लास हुँदैछ भनेर, धेरैजना कम छ त, हिजो मैले भन्न त भनेको थिएँ। एएबिबिएए हाम्रो यस भनेको के रहेछ, कसैले पठाओ, निराजनले पठाएको रहेछ, ट्री पनि बनाएर पठाऊ है, लेफ्ट डेरिभेसन राइट डेरिभेसन गरेर ट्री विथ ट्री पनि पठाऊ होइन। एएएस भयो, कुन गरे त्यो पनि पठाऊ होइन, राइट गरेको ल ठिक छ। हाम्रो गिभन प्रोडक्सन रुल के छ, हाम्रो रुलहरू के छ, हाम्रो रुल के छ भन्दाखेरि एएएस छ, एएएस छ, त्यसपछि त्यो गर्नु पऱ्यो, ल ठिकै छ हेरौँ है त, उसले गरेको ठिक छैन, एएएस यसको ठाउँमा ए हालिदिएको छ, ठिक छ। अब सबभन्दा राइटमा ए आयो, ए को ठाउँमा के हालेको छ फेरि एसबिए, ठिक छ, सबभन्दा ए आयो, ए हाल्यो, ठिक छ, ए को ठाउँमा बिए हाल्यो, ठिक छ, एएबिबिए आएछ नि, ठिक छ, सबभन्दा यसको पहिला यसको ठाउँमा ए हालिदिएको ठिकै छ, यही हुनुपर्छ भन्ने छैन है, यसबाट अरू पनि हुनसक्छ, ए हालेको ठिक छ, त्यसपछि ए जस्ता त्यस्तै ठिक छ होइन। ल एलाई मैले के हालेको छ, बिए हालेको छ, बिए, ए को ठाउँमा एसबिए, ए को ठाउँमा एसबिए, ओके, त्यसपछि यो ए को ठाउँमा बिए, ठिक छ, यो बिएसबी एज इट इज भयो, यसको ठाउँमा ए, ल ठिक छ, एकदम ठिक छ, यो राइट एकदम ठिक छ। अब लेफ्टको लागि हेऱ्यो भने लेफ्टमा सबभन्दा पहिला ए छ, ए को ठाउँमा के हालेको छ, एसबिए हालेको छ, ठिक छ, यस जस्ता त्यस्तै भयो, यसको ठाउँमा ए हालेको छ, ठिक छ, बिएएस भयो, बिए ए को ठाउँमा फेरि के हालेको छ, बिए हालेको छ, ठिक छ, यसको ठाउँमा ए हालेको छ, ल ठिक छ, ठिक छ, ल यसको ट्री बनाऊ, ठिक छ। ल अरू कसैले गरेको छ, यही हुनुपर्छ भन्ने छैन, यही रुल मात्र हुनुपर्छ, यति मात्र हुनुपर्छ भन्छ, अरूबाट निकाल्न सक्छ हामीले होइन, अरूबाट निकाल्न सक्छ भने निक्लिन्छ भने निकाल्न सकिन्छ, अघि उसले गरेर यस्तो यही मात्र हुनु भन्ने छैन, यसबाट अरू पनि निकाल्छ। ल ल बनाऊ ट्री, कसरी नबुझेको छ यो, लेफ्ट ठ्याक्कै लेफ्टलाई डिराइभ गरेर जाने क्या, टर्मिनललाई गर्नु परेन होइन, त्यसपछि टर्मिनल बाहेक कुन कुन लेफ्ट आएको छ तिनीहरूलाई चाहिँ गर्दै जानु पर्यो हामीले। ल यसको लागि ट्राई गर्यो होइन, एउटा दुइटा एक्जाम्पल अझै गरौँ अनि बल्ल तिमीहरू क्लियर हुन्छ क्या। ल यसको लागि गरिदिउँ, त्यो भ्याएकोले यो गर्दै गर होइन, जसरी हुन्छ गिभन स्ट्रिङ डिराइभ गर्ने हो क्या, अरू केही गर्ने होइन।
लेफ्टबाट चुज गर्दै त्यो डिराइभ गर्ने यो भयो ल यो गर अनि फाइनली अझै एउटा दिन्छु त्यो गर त्यसपछि तिमीहरूले बुझ्छ मजाले डेरिभेसनको ल यो छ यो निकाल्नु पर्ने छ ल यो दुईटा गरौँ अनि बुझिन्छ मजाले ल खै त अरूले कसैले गरेन सर त्यो अर्को क्वेसन देखाउनु त पखाइ ल यो दुईटा यो एउटा क्वेसन यो तलको अर्को क्वेसन यसबाट सबै गरौँ न हैन तिमीलाई यस जाँचमा सोधेर यस्तो दिन्छ अनि यसको लेफ्ट डेरिभेसन निकाल राइट डेरिभेसन निकाल र पास ट्री निकाल भन्छ हैन त्यो निकाल्नु पर्यो सबले है अब यो सेकेन्डको क्वेसनमा चाहिँ तिमीलाई कसरी पनि सोध्न सकिन्छ भने के अरे के भन्छ सिस्टमेटिक अर्थमेटिक एक्सप्रेसन भनेर सोध्न सक्छ हैन सिस्टमेटिक अर्थमेटिक छ नि त यो त्यो अगाडि प्लस आउनु हुँदैन नि त अर्थमेटिक अपरेसन गर्दाखेरि अगाडि प्लस आउनु हुँदैन अगाडि इन्टुहरू आउनु हुँदैन हैन त्यहाँ यस प्लस यसै आउनुपर्छ प्लस यस आउनु हुँदैन ठ्याक्कै सिस्टमेटिक छ यो हैन ब्राकेट पनि ठ्याक्कै मिलेको छ हैन हाम्रो ब्राकेटहरू यस्तो छैन नि त यसमा हैन हाम्रो ब्राकेटहरू यस्तो यस्तो छैन नि यहाँ हैन त्यो भएर सिस्टमेटिक अर्थमेटिक एक्सप्रेसन पनि भन्न मिल्छ यसलाई हैन है ठ्याक्कै प्लस पनि डिभाइड पनि यसरी आएको छैन हैन नत्र यो त मिल्थेन है यसलाई एक्सपान्ड गर्यो भने हामीले एउटा राम्रो अर्थमेटिक एक्सप्रेसन चाहिँ पाउँछ क्या है त्यो भएर यसलाई अर्थमेटिक एक्सप्रेसन पनि भन्न सोध्न सकिन्छ ल निकाल्नु पर्ने चाहिँ यो छ लेफ्टबाट राइटबाट जुन चाहिन्छ त्यही गर्दै जाने क्या सुरुमा ए चाहिएको सुरुमा हामीलाई यहाँ प्लस सुरुबाट स्टार्ट प्लस चाहिन्छ भने चाहिँ सुरुमा यस प्लस यस युज गर्नु हो अब यताको यसमा के चाहिएको छ ब्राकेट चाहिएको छ भने ब्राकेटवाला यस युज गर्नु पर्यो होइन पहिला यताकोलाई रिप्लेस गरिदिनु एकदम सजिलो छ क्या त्यो बुझ्न खासै गाह्रो हुँदैन खालि अब यही ल्याउनुहोस् जसरी पनि ल्याउन जसरी पनि भनेको मतलब फेरि लेफ्टबाट र राइटबाट गरेर मात्र अरूबाट गर्न पाएन ल फर्स्टको भयो होला सबैको गरिदिनुपर्छ फर्स्टको पर्दैन सर पर्दैन है गऱ्यो होला सबैले ट्री पनि बनाऊ है लेफ्टको छुट्टै ट्री राइटको छुट्टै ट्री बनायो नत्र एउटै हुन्छ भने नि त होइन यो कुन हो यो फर्स्टको एएस छ यो कुन हो लेफ्ट हो कि राइट हो लेफ्ट हो सेकेन्डको क्वेसन देखाइदिनु पख ल ल यो सेकेन्डको यो थर्डको है क्वेसन यो दुईटा गरेपछि मजाले बुझिन्छ लेफ्ट मोस्ट र राइट मोस्ट अरू क्वेसन एसाइनमेन्टमा दिँदा तिमीहरूलाई होइन ल भयो एएस छ ए को ठाउँमा भने लेफ्ट रहेछ एसबिए ए को ठाउँमा एसबिएस ठिक छ एसको ठाउँमा ए ठिकै छ बिएस ठिक छ बी एज इज ए को ठाउँमा फेरि के आयो ए को ठाउँमा के आयो यो के हो यो बिडी कहाँबाट आयो बिडी बीए हो सर बी ए सरी बिए ओके बिए अनि फेरि यसको ठाउँमा ए ठिक छ यसलाई गर्दाखेरि यसलाई तिमीले के गरेछौ सुरुमा एएस ठिक छ को बोल रहा सर हजुर राइट डेरिभेसन कस्तो हुन्छ त्यसको राइटबाट गर्दै जाने अघि गरेको थियो त निराजनले राइटबाट यसबाट रिस्टार्ट गर्नु पर्यो कि यसमा पहिला उसले ए हालिदिएको छ त्यसपछि एलाई चलाउने त्यसपछि एले ए को ठाउँमा के हाल्ने अब फेरि यसमा सबभन्दा राइट भनेको ए आएको छ म गरिदिउँला अहिले होइन नाथ्यो उसको हेरौँ यसलाई हामीले के गरेको छ एएस ठिक छ एलाई फेरि केमा टुक्रा एसबिएमा टुक्राएको छ ठिक छ एस भने यत्रो तल ल्याउनु पर्ने भन्ने छैन यहीँ टुक्राइदियो हुन्छ यो यत्रो तल यहीँसम्म म्याचिङ लेभल मिलाउनु पर्छ भन्ने छैन होइन अनि फेरि के गर्यो ए यसलाई यताको ए त सकिहाल्यो ए भयो एसलाई एले हालिदिएको छ बी एज इट इज भइहाल्यो ए को ठाउँमा फेरि बिए छ ए बिबिए ठिक छ मिलेको छ ल हेर म गरिदिन्छु ल है अहिलेको क्वेसन जसले गरेको छ ठिक छ होइन अब जसले बुझेको छैन म गरिदिन्छु होइन हाम्रो डेरिभेसन रुल चाहिँ के छ एकताल हेरौँ है के छ हाम्रो डेरिभेसन रुल एएस ए
यसले चाहिँ हामीलाई के दिन्छ ए ए ए यस ए ए यस अनि ए दिएको छ हैन अनि हाम्रो ए ले चाहिँ के दिन्छ भन्दाखेरि ए ले चाहिँ के दिन्छ भन्दाखेरि एस बी ए एस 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 यो एस चाहिँ क्यापिटल हो है एस बी ए अनि एस एस बी ए एस एस अनि बी ए दिएको छ ल फाइन ठिक छ अब मलाई चाहियो भनेको के हो रे ए ए ए ए बी बी ए ए चाहिएको यही हो ल पहिला लेफ्ट मोस्टबाट सुरु गरे त लेफ्ट मोस्ट डेरिभेसन लेफ्ट मोस्ट एलएमडी भन्छ लेफ्ट मोस्ट डेरिभेसन ठिक छ लेफ्ट मोस्ट डेरिभेसन फाइन लेफ्ट मोस्ट डेरिभेसन भयो हैन अब लेफ्ट मोस्टलाई अब सुरुमा हामीलाई यसबाट स्टार्ट सिम्बल हाम्रो यस छ भने चाहिँ एबाट सुरु गर्न पाएन हैन यस छ अब यसको मैले के निकाल्दैछु एलएम निकाल्दैछु हैन एलएम भन्ने चाहिँ राख्दै हुन्छ नराखे पनि केही त हुँदैन जस बुझ्नको लागि एलएम भनेर अब म स्टार्टिङ कहाँबाट गर्छु मलाई चाहिएको छ ए बी बी ए अब यो सिधै योबाट गर्ने कि योबाट गर्ने अब योबाट गर्दा त कहिले पनि म यहाँ पुग्दैन कहिले पनि पुग्दिनँ मलाई स्टार्ट गर्नु पर्यो यहीबाट भनेपछि मैले ए यस गरेँ ठिक छ अलिकति फिटा तिमीले यो फिटा बनाउनु पर्छ म तिमीलाई बुझाउनको लागि अलिकति टाढा बनाइदिएको छु हैन हो अब हेर यो मेरो के हो अब मैले लेफ्ट मोस्ट युज गर्छु यो मेरो के अलरेडी टर्मिनल हो भनेपछि मैले यसलाई रिप्लेस गर्नै पर्दैन यो एज इट इज भयो अब मेरो सबभन्दा यताबाट आउँदाखेरि सबभन्दा मेरो लेफ्टमा कुन पर्छ ए पर्छ भनेपछि मैले अब के गर्नु पर्यो एलाई काम गर्नु एसँग काम गर्नु पर्यो ठिक छ मलाई कतिवटा ए चाहिएको छ दुईटा ए चाहिएको छ अब हेर कुन राख्ने भन्ने कुरा यहाँ सिधै निकाल्न सकिँदैन कि हेर अब मैले यो बिए राख्दै यहाँ ए को ठाउँमा बिए राखेँ भने म यो कहिले पुग्न सक्छु त डबल ए आउन सक्दिनँ ए को ठाउँमा बिए राख्न पाउँदैन रहेछ अब एसएस राख हामीलाई हेर एसएस राख्दैन ल हेर एसएस राख्दियो भने के हुन्छ एस राख्दाखेरि तिमीले फेरि एसको ठाउँमा ए एस त राख्न सक्छौ हैन मैले सुरु झुकेर एसएस राखेर हेर के हुन्छ अब एसको ठाउँमा तिमीले के राख्न सक्छौ फेरि ए यस राख्न सक्छौ फेरि यो यस त छँदैछ हैन ठिक छ अब फेरि यो ए को ठाउँमा के राख्छ फेरि बिए राख्छौ तर हाम्रो फेरि दुईटा ए पछि त दुईटा बी चाहिरहेको छ त्यही भएर यतातिर म नमिल्ने गराले देखिरहेको छु ट्राई गर्नुपर्छ कि सबैलाई के थाहा मिल्न पनि सकिन्छ कि हैन ठिक छ एउटाबाट ठाउँबाट मात्र मिल्छ भन्ने छैन अरू ठाउँबाट पनि मिल्न सक्छ हो अब यो ए को ठाउँमा मैले एसएस पनि राखेर मिलेन सो द्याट मैले के राखेँ यसको ठाउँमा एस बी र ए राखेँ अनि एज इट यस छँदैछ अब सबभन्दा लेफ्टमा मेरो कुन छ यो टर्मिनल भयो यो नन टर्मिनल हेर्ने क्या टर्मिनल हेर्ने यो यस छ हो अब मलाई यहाँ ए पछि ए नै चाहिएको छ यो ए अलरेडी छ यो यसको ठाउँमा मलाई के चाहिएको ए चाहिएको भने चाहिँ हामीले एले रिप्लेस गर्न पाइहाल्छ सो द्याट ए पनि आयो अब बी यहाँ छँदैछ यो ए पनि यहाँ छँदैछ अब यस हो अब हेर दुईटा ए पछि दुईटा बी चाहिने हो भने चाहिँ यहाँ बिए पनि दिइरहेको छ फेसिलिटी दिइरहेको छ सो द्याट मैले अब के गरेँ भने यो एलएम है सबै लेफ्ट मोस्ट हुँदै गएको छ एलएम यो पनि एलएम हैन यो पनि एलएम अब ए भइहाल्यो अब बी पनि भइहाल्यो मैले ए को ठाउँमा फेरि केले रिप्लेस गर्दै हो बी एले रिप्लेस गर्दै हो फेरि यस त हाम्रो छँदैछ हैन अनि फाइनली फेरि मैले यसलाई केले रिप्लेस गर्दै ए बी बी अनि फेरि ए र ए यसलाई रिप्लेस गर्दै अब यसको ट्री बनायो भने सबभन्दा पहिला स्टार्टिङ हाम्रो रुट जुन छ त्यहीबाट यसबाट स्टार्ट हुनु पर्यो यसलाई तिमीले केमा टुक्राएको छ 3 भागमा टुक्राएको छ एउटा ए मा टुक्राएको छ एउटा क्यापिटल ए मा टुक्राएको छ अनि अर्को फाइनली यसमा टुक्राएको छ यो तीनटामा टुक्राएको छ ठ्याक्कै लेभल अनुसार हेर अब तिमीले सबभन्दा लेफ्टमा कुन यो ए को काम त सकिहाल्यो अब सबभन्दा लेफ्टमा ए हो एलाई फेरि तिमीले के गर्यौ यसमा अनि स्मल बी मा अनि फेरि के मा ए मा टुक्राएको ठीक छ ठ्याक्कै लेभल यो 1 लेभल भयो अब 2 लेभलमा जानु पर्यो कि हामी हो अनि यस त केही पनि गरेको छैन अहिलेसम्म ठीक छ अब फेरि के गर्यौ यो यसको ठाउँमा ए हाल्यो भने चाहिँ यसको ठाउँमा ए हालेको ल यो पनि काम सकिहाल्यो यो एज इट इज छँदैछ अब फेरि के गरेको यो कताको यसको ठाउँमा बी हाल्यो अब काम भनेको यो ए को पाली यो एलाई तिमीले के गर्छौ फेरि बी र ए मा टुक्राएको छ यो एलाई के गर्दैछौ बी मा र ए मा टुक्राएको छ हो अब फाइनली बच्यो भनेको यही यसलाई तिमीले के गर्दै ए मा टुक्राओ अब पढ्दाखेरि यताबाट पढ्ने ए बी बी गोलो बनाउनु पर्दैन हैन यहाँ एउटा बी छुट्यो सरी ए अनि बी बी ए आउनु पर्यो फाइनली ए बी बी ए बी बी ए सो द्याट हाम्रो त्यसरी हाम्रो के भयो लेफ्ट डेरिभेसन भयो हो अब यसलाई राइटबाट पनि गरौँ हैन राइटबाट पनि गरौँ यसलाई ठीक छ
अब मैले गर्नु पर्यो भने यसबाट म के जानु पर्यो, यसबाट म के जानु पर्यो, एएस जानु पर्यो। ल यसैबाट सुरु गर्नु पर्यो हैन, हामीले अरूबाट मिल्दैन, हामीले हेरिसक्यो। ल आरएम भनेर राइट मोस्ट, ठिक छ। ल आरएम अब सबभन्दा राइटमा हाम्रो कुन छ, यस छ, यसबाट गर्नु पर्यो हैन। सबभन्दा राइटमा कुन छ, यस छ। अब सबभन्दा राइटमा हामीलाई के चाहिन्छ, ए चाहिन्छ। मैले यसलाई सिधै केले रिप्लेस गर्दै, एले रिप्लेस गर्दै हैन। तिमीहरू अरू पनि युज गर्न सक्छौ, यही युज गर्नुपर्छ भन्ने छैन। अरू युज गरेर बिगाडेर फेरि यही आउनु पनि सक्छौ हैन, बिल पनि सक्छ, यही हुन्छ भन्ने चाहिँ छैन हैन। अब हेर सबभन्दा राइटमा कुन छ, यो ए छ हैन। बिचमा परेको देखिरहेको छ, तर हामी यताबाट ट्रेस गर्दै आएको छ नि त हैन, यताबाट ट्रेस गर्दै आएको छ। यो अलरेडी नन के अरे टर्मिनल भइसक्यो। अब सबभन्दा यताबाट सबभन्दा राइट मोस्ट भनेको राइटमै हुनुपर्छ भन्ने छैन कि, राइट मोस्ट राइटबाट आउँदाखेरि सबभन्दा अगाडि जुन पर्छ त्यसलाई भनेको। यहाँबाट आउँदाखेरि सबभन्दा राइट मोस्टमा कुन परेको छ हाम्रो, के अरे ए परेको छ हैन। यताबाट आउनु पर्यो, ठिक छ। सरी यताबाट जानु पर्यो, यताबाट जाँदा सबभन्दा राइटमा कुन परेको छ, यो परेको छ हैन। ए भयो। अब ए को पालि आयो, एलाई अब तिमीले के टुक्रा गर्नु पर्यो, ए र यहाँ छ, एलाई केले टुक्रा गर्नु पर्यो। अब ए भनेको के थियो अघि, ए भनेको के थियो हाम्रो, कहाँ गयो, एसबिए र एसएस अनि बिए छ हैन। बिए राखे पनि हुन्छ हैन, एसएस राखे पनि हुन्छ, एसबिए राखे पनि हुन्छ। तर बिए राख्यो भने त एबिए आयो, हाम्रो काम बन्यो। त्यो बिए राख्न पाउँदैन रहेछ भन्ने हाम्रो ग्यारेन्टी भयो हैन। अब एसएस राख्यो भने फेरि हुन्छ त, एसएस राख्यो भने के हुन्छ, अझै मिल्दैन। त्यही भएर एसबिए राखिदिएँ मैले, ठिक छ। एसबिए राखेँ है, ठिक छ। अब मलाई यो एसबिए, मैले यो एलाई चेन्ज गरेको हैन, यो एलाई चेन्ज गरेको। अब फेरि सबभन्दा राइटमा कुन छ हाम्रो, यहाँबाट जाऊ सबभन्दा राइट मोस्टमा, यहाँबाट जाऊ सबभन्दा राइट मोस्टमा कुन छ, ए छ, ए छ। त्यही भएर एलाई चेन्ज गर्नु पर्यो। ए भनेको हाम्रो के राख्दै भयो, बिए राखे भयो, बिए राखे भयो। यो एएस त हाम्रो छँदैछ, एएसबी हाम्रो छँदैछ। फाइनली यो यस, अब सबभन्दा राइट मोस्टमा कुन छ हाम्रो, यही यस छ। त्यही भएर यसलाई मैले के चेन्ज गर्दै, ए राख्दै, ए बी अनि फेरि ए आयो, ए आयो। अब यसको पनि डेरिभेसन ट्री बनायो भने कस्तो हुन्छ भन्दाखेरि, यसको पनि डेरिभेसन ट्री बनाऊ ल। यसको डेरिभेसन ट्री बनायो भने यस छ, यसलाई केमा टुक्रा गरेको, एमा अनि फेरि केमा, यसमा टुक्रा गरेको, ठिक छ। अब केलाई चेन्ज गरेको, यो एलाई चेन्ज गरेको यसमा अनि बीमा अनि एमा चेन्ज गरेको, फाइन, ठिक छ। अनि यो फेरि केलाई चेन्ज गरेको, एलाई केमा चेन्ज गरेको छ, बी र एमा चेन्ज गरेको छ हैन। सर यो यसको ठाउँमा त ए पहिला आएको छ, ए पहिला यसलाई ए राखेको छ, अनि बल्ल यता काम भएको छ। अनि फाइनली हाम्रो बाँकी भनेको यसलाई बी बनाइदिएको छ, सो द्याट ए बी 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 ए आएको छ ल, ठिक छ। यस्तै आएको छ। यो तल गोलो बनाउनु पर्दैन है। ल अर्को भ्याए कसैले, यसरी काम हुन्छ हाम्रो लेफ्ट मोस्टमा र राइट मोस्टमा। यो अर्को हो। यो ल यो अघिको होइन, अहिलेको। ल यो अहिलेको, यो चाहिँ राइट हो। ल ठिक छ, हो सर, राइट अहिलेको हो र यो, अहिले राइट होला त, हो सर। अहिलेको हो र, अहिलेको त बिबी के निकालेको थियो होइन, अहिलेको क्वेसनमा के निकाल्नु थियो, अहिलेको क्वेसन भनेको चाहिँ तपाईँले घर है आफूले जबसम्म गर्दैन त्यो बुझ्दैन क्या। मैले गर्दाखेरि बुझे जस्तो लाग्छ होइन, मैले गर्दा चाहिँ यहाँ बुझे जस्तो लाग्छ। तिमीलाई गर्दाखेरि चाहिँ अब यहाँ निकाल्नु पर्ने भनेको बिबी एए बिए बिए निकाल्नु पर्यो, बिबी एए बिबी ए बिए बिए निकाल्नु पर्यो होइन, बिबी एए बिए बिए निकाल्नु पर्यो। ल यो गिभनबाट यस भनेको बिबी रहेछ होइन, यस भनेको चाहिँ त्यो गरौँ न, टेक्स्ट फर्ममै गरिदिउँ होइन। यस भनेको चाहिँ बी बी रहेछ, यसलाई एक्सपान्ड जुम गर्नु मिल्दैन के। ल एस भनेको बिबी रहेछ हो, फेरि के पनि रहेछ,
ए पनि रहेछ ए पनि रहेछ यदि ए पनि रहेछ पछि हाम्रो ए भनेको के रहेछ भन्दाखेरि ए भनेको चाहिँ बी रहेछ बी र बीएस रहेछ अनि फेरि ए रहेछ ए दुईटा ए रहेछ है यो रहेछ अनि फाइनली बी भनेको चाहिँ के छ भन्दाखेरि स्मल ए रहेछ त्यसपछि एएस रहेछ फेरि फाइनली बी रहेछ ल त्यस्तो रहेछ अब निकाल्नु पर्यो बीबी एए बीए भनेर निकाल्नु पर्यो ल यो निकाल्नु पर्यो अब सधैँ स्टार्टिङ त यसबाटै गर्नु पर्यो हैन गरेकोले जति पठाउ क्यारे कसैले गरेको छैन यसबाट गर्नु पर्यो हैन यो डबल भन्न बुझ है यो ल यसबाट गर्नु पर्यो अब मलाई चाहिएको छ बीबी एए भनेर चाहिएको छ अब यसबाट गर्दाखेरि एए राख्यो भने के हुन्छ ल बीबी एए बीए भन्ने निकाल्नु पर्यो हैन अब यसबाट पहिला के राखम एए राखम भन्ने के हुन्छ ल एए राखेर हेर्यो भने के बीबी राख्नु ल बीबीबाट मिलिहाल्छ बीबी राखे मैले हो त्यसपछि मैले के राखेँ भन्दाखेरि बी त हामीलाई चाहिएको छ बी नै भयो हैन अब मैले सबभन्दा लेफ्टमा कुन छ मैले बी छ क्यापिटल बी को ठाउँमा मैले के राख्छु एउटा ए राख्छु ए राख्यो भने मिलिहाल्दैन मिल्दैन अब फेरि एएस पनि राख्न मिल्दैन एएस पनि राख्न मिल्दैन हैन बीबी पनि राख्न मिल्छ त मिल्छ होला हेरौँ हैन बी भनेर राखे ल ठीक छ यो भयो हैन ल मिल्छ मिल्दैन थाहा छैन के राख्दै जाने हो राखे भने गर्दै मिल्न सक्छ नमिल्न सक्छ हैन ल यहाँ बी को ठाउँमा बी दुईटा बी मात्र हो यहाँ ल दुईटा बी मात्र हो ठीक छ ल हेर तिमीहरूको त मिल्दैन जस्तो लागिसक्यो हैन यहाँ हेर त बी पछि बी क्यापिटल बी बीबी सँगै यता पछाडि बी को कहिले पनि सँगै आएको छैन भनेपछि यसबाट गर्दाखेरि अलिकति नमिल्दो रहेछ हैन यसबाट गर्दाखेरि अलिकति नमिल्न खोजिरहेको देखिरहेछ हामीले है यो बीबीबाट गर्दाखेरि हेर त बी राखे अब बी को ठाउँमा राख्ने भनेको ए हो ए राख्न मिलेन सकिहाल्यो एएस राख्न मिल्छ त ल हेरौँ एएस र यो बी पछाडिको बीबी राख्दाखेरि अब पछाडि बीबी कहिले पनि आएको छैन यहाँ बीए भएर आएको छ अब दुईटा बी को बिचमा ए कहिले पनि आउँदैन यहाँ यो पनि मिलेन ल एएस राखेर हेरौँ हैन एउटै राख्दाखेरि मिल्छ भन्ने छैन एएस राखेर हेरौँ बी यसको ठाउँमा ए र एस राखेर हेरौँ ल बीए भएको छ फेरि पछाडिको बीए मात्र आउँछ होला यसले त अब यताको फेरि यो पनि आउँछ त्यो भएर योबाट गर्न मिलेन हाम्रो बीबीबाट गर्न मिलेन है अब एबाट सुरु गर्न मिल्छ कि हैन ठीक छ अब एबाट भयो ए भनेको मलाई के हो बी पनि हो अब सिधै बी राख्यो भने सकिहाल्यो केही गर्न मिलेन हैन ए पनि हो ए पनि हो ठीक छ ल हेर अब ए राख्यो भने के हुन्छ ए दुईटा हो सरी यो राख्यो भने के हुन्छ अगाडि ए आइसक्यो भनेपछि अगाडि यहाँ ए कहिले पनि आएकै छैन हैन किनकि यो अब त रिप्लेस हुने भनेको यही ए मात्र हुने हैन यहाँ अगाडि त ए आइसक्यो अब यो कहिले पनि रिप्लेस हुँदैन यो हो यो पनि गर्न मिलेन ठीक छ ए को ठाउँमा ए पनि राख्न मिलेन भनेपछि पक्कै राख्ने भनेको बीएस नै होला बी अनि यस नै होला हो ए छँदैछ यसरी हेर्दै जाने हो कि एकैचोटिमा मिल्छ भन्ने छैन क्या यो कुरा आफ्नो लजिक खाके लगाउनु हजुर त्यो बीएस राख्दाखेरि त फेरि लास्टमा एउटा एस बाँकी रहन्छ भने हेरौँ न के हुन्छ हेरौँ यसको ठाउँमा हेरौँ न अहिले के हुँदै जान्छ हेरौँ ठिक छ ल यो आएन बीएस राख्दाखेरि यो आयो ठिक छ अब मलाई चाहिएको भनेको को हो भन्दाखेरि मलाई चाहिएको भनेको के हो फेरि बी पछि बी नै चाहियो नि त हैन हेरौँ मिल्छ कि मिल्दैन हैन हेरौँ ल अब बी पछि को चाहियो फेरि मलाई बी नै चाहियो हैन बी नै चाहियो यसपछि अब को नै चाहियो मलाई बी नै चाहिन्छ अब यसमा बी नै आउने कुन छ एउटा बीबी छ एउटा ए छ भनेपछि पक्कै के राख्नु पर्यो बी राख्नु पर्यो हैन यसको ठाउँमा बी र बी एउटा बी अलरेडी छँदैछ अनि सबभन्दा लेफ्टमा कुन छ यस छ है मैले लेफ्टमा डेरिभेसन गरिरहेको छु बी अनि त्यसपछि फेरि बी नै भयो अनि ए छँदैछ ल हेर बीबी आयो अगाडि तिम्रो हो अगाडि के आयो बीबी आयो ल अहिलेसम्म मिलिरहेको छ है एकैचोटिमा मिल्छ भन्ने छैन कि आफ्नो लजिक डेभलप गरेर जाने बीबी आयो अगाडि अब चाहिने भनेको के हो ए चाहिने हो ठिक छ ए चाहिने हो अब बी को ठाउँमा ए अब बी को ठाउँमा राख्नु पर्यो सबभन्दा लेफ्टमा ए बी छ अब बी को ठाउँमा राख्नु पर्यो बीले मलाई के दिन्छ ए दिन्छ ए र यस दिन्छ अनि बी दिन्छ अब तिमीले सपोज हैन झुकेर हैन यहाँ बीबी पछि ए राख्यो भने हाम्रो काम सकिहाल्यो यहाँ आउँदै हाम्रो यो स्ट्रिङमा कहिले पनि पुग्दिन म यो राख्न पाएन हो अब ए र यस राख्ने पाउँछ कि हैन ए छ ठिक छ बीबी पछि ए आएको छ बीबी पछि ए आएको छ मिलिरहेको छ ठिकै छ मिलिरहेको छ राख्दिन त हैन ल अब फेरि हालौँ
बीबीए आइसक्यो अब राख्ने पर्ने भनेको यस लाग्यो अब हामीलाई बीबी पछि ए पछि फेरि के चाहिएको छ ए नै चाहिएको छ ए नै चाहिएको छ हो न त्यही भएर अब यसको ठाउँमा के राख्न मिल्यो हामीलाई ए नै चाहिएको छ भने बीबी राख्न मिलेन के राख्न मिल्यो त ए र यहाँ हैन यसको ठाउँमा बी को ठाउँमा एएस मात्र हैन ल अब यसको ठाउँमा के राख्नु पर्यो हामीले ए र ए राख्नु पर्यो किनकि ए पछि ए नै चाहिएको छ यो लास्टको ए छँदै छ हो ए पछि ए यसको ठाउँमा ए पछि ए भयो बी को ठाउँमा के राखेको हामीले बी को ठाउँमा के राखेको ए र यस हालेको ए छँदैछ यसको ठाउँमा ए र ए हाले ल हेर अब यो हाल्दा पनि फेरि मिलेन हेर त यो हाल्दा पनि फेरि मिलेन किनकि लास्टमा फेरि दुईटा ए आउँदै आउँदैन यहाँ दुईटा ए आउँदै आउँदैन यहाँ अगाडि त दुईटा ए आउन सक्छ तर यहाँ दुईटा ए आउँदै आउँदैन फेरि यहाँ पनि मिलेन हैन त्यही भएर यो एकैतालमा मिल्छ भन्ने कुरा छैन क्या यो कुराहरू हामीले गर्दै गएपछि बल्ल सिक्दै जाने हो हैन यो पनि मिलेन फेरि भनेपछि के गर्ने होला अब कहाँबाट सुरु गर्ने फेरि अब कहाँसम्म बी मिलिरहेको छ यहाँसम्म त मिलिरहेको छ यहाँसम्म त मिलिरहेको छ हाम्रो बीबीए आएको छ यसको ठाउँमा के हाल्ने त यसको ठाउँमा बी हाल्यो भने त मिल्दैन जहिले पनि कहिले पनि मिल्दैन यो बीबी भनेपछि हाम्रो यो कन्डिसन पनि फेरि के भयो फेल भयो त्यो हामी यहाँ पुगेपछि फेरि के भयो फेल भयो अब यसलाई रिप्लेस गर्नै मिल्दैन यो कहिले पनि आउँदै आउँदैन स्ट्रिङ भनेपछि एबाट पनि हाम्रो भएको छैन हैन एबाट पनि हाम्रो भएको छैन एकताल बीबाट बीबीबाट फेरि एकताल ट्राई गरौँ है बी अनि बी ठिक छ ल हेर बी हामीलाई चाहिएको छ ओके एकदम ठिक छ हो एकदम चाहिएको बीबाट अगाडि अब बी को ठाउँमा के रिप्लेस गर्ने ए राख्न मिल्दैन ए र यस राख्यो भने हाम्रो बी पछि ए आउने भयो हैन मैले के गर्दै भने बी बीबी नै राखेँ ल ठिक छ बी बी नै राखेँ है एकताल हेर्दिम के नै हुन्छ हो अब सबभन्दा लेफ्टमा भएको हाम्रो बी ल सबभन्दा लेफ्टमा भएको हाम्रो कुन हो बी हो अब बीलाई फेरि केले रिप्लेस गर्ने त बीलाई रिप्लेस गर्ने फेरि यो त मिल्दैन बी को ठाउँमा त ए कहिले पनि आउँदैन यसबाट त मिल्दैन हैन दुईटैबाट मिलेन सर मेरो पनि पखल बीबीए यहाँको स्ट्रिङ अलिकति प्रब्लम लाग्यो पख एकताल यहाँको स्ट्रिङ भनेपछि बीबी ए ए ए ए ए बीबी एकताल ल मैले क्वेशन कहाँ छ मेरो क्वेशनमा त प्रब्लम नहुनु पर्ने हो कहाँ गयो क्वेशन एबीबी हैन पहल यहाँ चाहिँ बीबीबी हैन के हो यहाँ चाहिँ एएसबी यो चाहिँ पहल बी को ठाउँमा केले रिप्लेस गर्छ बीबीबी ले ए हो यो रहेछ बी बीबीबी रहेछ ल यो हल्का सच त यसलाई बी बीबीबी रहेछ यसको ठाउँमा कहाँ गयो यसको ठाउँमा त्यो दुईटैबाट गर्दा मिलेन नि हैन त्यही भएर यसको बी बी भनेर हाल अब गर त ट्राई गर त ठाउँमा ल हेर न यसरी गर्ने हो ट्रेस गर्ने एकै ठाउँबाट मिल्छ भन्ने छैन क्या राख्दै जाने जहाँनिर गएर मिल्दैन त्यसपछि छोडिदिने त्यसलाई भने चाहिँ हामीले गर्दै जाँदा बी र बीबाट पनि मिलेन ए र एबाट पनि मिलेन हैन भने चाहिँ यहाँ क्वेशनमा हल्का प्रब्लम रहेछ बीबीबी भनेर चाहिँ राख्ने हैन बी अनि क्यापिटल बीबी रहेछ मैले यहाँ टाइप गरेर हल्का मिस्टेक गर्छु ल यसलाई ट्राई गरेर त अब यसलाई त पक्कै मिल्छ होला है जाँचमा यसरी नै क्वेशन सोध्छ हामीलाई बी लेफ्ट मोस्ट डेरिभेसन राइट मोस्ट डेरिभेसन अनि त्यसको पार्स ट्री बना भनेर सोधिन्छ बीबी ए बीए बीए आयो यो चाहिँ निकाल्दा तिमीले अहिलेको क्वेशनबाट मिलेन त हाम्रो त ल मुकेशले पठाएको रहेछ कतिजना भयो 25 जना भयो हामी यो सेकेन्डको कुन हो यो लेफ्ट मोस्ट यसबाट यस प्लस यस ठिक छ यसको ठाउँमा ए राखेको अब यस भनेको यस माइनस यस भयो यस माइनस यस भयो ठिक छ हजुर अघिको क्वेशन त बी बी ए वाला
यो लास्टको ठाउँमा बी हाल्देऊ न, यो स्मल बी होइन, यो बी अनि दुईटा क्यापिटल बी रहेछ, मैले दुईटा स्मल बी हालिदिएको रहेछ, त्यो सचाउनु है। अब यहाँ भनेको एबाट यस आयो, यसबाट यस माइनस यस आयो, सबभन्दा यसमा यस, यसको ठाउँमा यस डिभाइड बाई यस आएको छ, माइनस यस आएको छ, यसको ठाउँमा ब्राकेट यस हो, ब्राकेट यस आयो, डिभाइड बाई यस माइनस यस, यसको ठाउँमा ब्राकेट यस इन्टु यस डिभाइड बाई यस, यसको ठाउँमा ए इन्टु यस डिभाइडेड बाई यस, यसको ठाउँमा ए डिभाइड बाई यस माइनस यस, अनि फेरि यो डिभाइड यसको ठाउँमा ए, यसको ठाउँमा यही निकाल्ने है कि अघि यही निकाल्नु थियो क्वेसन, ए प्लस ए इन्टु ए डिभाइड बाई ए माइनस ए हो। ठिक छ त, मिलेको छ है मुकेशको यो लेफ्ट मस, यसको ठाउँमा यस प्लस यस हालेको ठिक छ, यसको ठाउँमा ए हाल्यो। अब लेफ्ट मस भनेको सबभन्दा यस छ, यसको ठाउँमा यस माइनस यस हालेको छ, ठिक छ, यस माइनस यसको ठाउँमा यस डिभाइड बाई यस हालेको ठिक छ, यसको ठाउँमा ब्राकेट यस हालेको छ, ठिक छ है। अनि खै त यहाँ यो ट्री चाहिँ मिलेन, यो ट्री मिलेन, ट्री मिलाउ न, यस्तो हुनु पऱ्यो क्या ट्री होइन। जे अपरेटर पनि राख्नु पर्यो, यस दिएको छ, यसबाट के आयो तिम्रो, यस आयो, यसले के दियो प्लस दियो, यसले प्लस पनि दियो, अनि यसले के पनि दिएको छ, यस पनि दिएको छ, यसको ठाउँमा ए हालेको छ, यो त सकिहाल्यो होइन। अब यो यसको ठाउँमा फेरि के हाल्यो तिमीले, यस हाल्या हो, अनि यसको ठाउँमा माइनस हाल्या हो, यसको ठाउँमा एस हाल्या हो है, ठिक छ। अब फेरि यो यसको ठाउँमा के हाल्या हो, यस हाल्या हो, अनि यसको ठाउँमा यो डिभाइड हाल्या हो, अनि यसको ठाउँमा फेरि के हाल्यो, यस हाल्यो, ओके ठिक छ। अलिकति तल जानु पऱ्यो मलाई है, ल हेर। अब फेरि यो यसको ठाउँमा तिमीले के हालेको थियो, त्यहाँ ब्राकेट हालेको छ भने एउटा ब्राकेट भयो, एउटा यस भयो, अनि ब्राकेट, त्यो ब्राकेट पनि त टर्मिनल सिम्बल हो नि होइन, एउटा ब्राकेट भयो, यस्तो हाल्नु पऱ्यो। अनि फेरि डिभाइड र यस त डिभाइड र यस छँदैछ, माइनस यस छँदैछ। अब डिभाइड यसको ठाउँमा फेरि के हालेको छ, इन्टु हालेको छ होइन, यसको ठाउँमा फेरि यसलाई ब्राकेटभित्रको यसलाई यस इन्टु यस हालेको छ भनेपछि फेरि यसलाई यस इन्टु यस गराएको छ, यसलाई फेरि यस अनि फेरि इन्टु अनि फेरि यस बनाएको छ। म गरिदिन्छु है फेरि यो गर्न त, इन्टु यस छ, उसले गरेको छ हेरेर मैले। अनि यसको ठाउँमा फेरि ए छ, यसको ठाउँमा फेरि ए छ, हजुर के भनेको, मैले गरेको इन्कम्प्लिट छ भने ए यो ट्री चाहिँ ल फाइनली यसको ठाउँमा पनि ए भयो, यसको ठाउँमा पनि ए भयो, ल यति हो है। म गरिदिन्छु गर त, अरू कसैले गर्यो, अहिलेको क्वेसनको गर्यो, अघि हल्का क्वेसन सचाएर गर है ल। यो त सहिलो छ होला, यो त यहाँ चाहिँ अलिकति हाम्रो प्रब्लम आउँछ। बी हुन्छ यहाँ मैले सचाएँ कि नै, बी ओके यहाँ सचाइसक्यो ल। ट्रेस गर्दै जाऊ, जताबाट मिल्छ, मिलेन भने त्यसलाई छोडिदिने, अर्को ठाउँबाट सुरु गर्ने है, कामै यही हो यसको। हामीले एकै ठाउँमा मिल्छ भन्ने छैन, ट्याक्कै रोजेको स्ट्रिङ सुरुमा मिल्यो भने मिलिहाल्छ होइन, नत्र मिल्दैन। ल ट्राई गर।
भयो निस्के आयो कसैको आएन सर मेरो त आएन हो र आयो सर गएर अड्किन्छ एउटा ठाउँमा ए हो र यो चाहिँ दुईटैबाट आयो ल ठिकै छ यो यस प्लस यस प्लस डिभाइडेड बाई यस सर अर्को उतापट्टि छ बी बी वाला ल राइट मस होइन यस प्लस यसलाई डिभाइड बाई गर्यो ठिक छ यो यसलाई यस माइनस यस गर्यो ठिक छ एकदम यसलाई यस ए माइनस ए गरेको छ एकदम ठिक एकैचोटि दुईटा रिप्लेस नगर न एक तालमा एउटा मात्र गर क्या बुझ्यौ निराजन तिमीले एकैचोटि दुईटा ए हालिदिएको छ यस माइनस यस भयो ए माइनस ए ठिक छ यो भयो अब लेफ्टमा सबभन्दा यस छ यसलाई फेरि ब्राकेटमा राखेको छ ठिक छ यसलाई यस इन्टु यस गरेको छ एकदम ठिक छ यसलाई फेरि यहाँ फेरि दुईटा ए एकैचोटि हालिदिएको छ ठिक छ दुईटा नहाल है एक तालमा एकचोटि मात्र गर ल बीवाला कता छ भनेको खै यता हो ल बी र बीबाट सुरु भयो बी बीबीबी आएको छ ठिक छ र पहिला लेफ्ट हेरौँ है बी बीको ठाउँमा बीबीबी ठिक छ बी भयो अब बीको ठाउँमा के थियो ए र बी पनि थियो हाम्रो बीको ठाउँमा ए र बी पनि छ अब हाम्रो कहाँ गयो यसको भनेको बीको ठाउँमा एएस छ बीको ठाउँमा एएस हैन बीको ठाउँमा एबी बीको ठाउँमा ए मात्र राखिदिएको ए ठिक छ बीको ठाउँमा ए मात्र त छ नि होइन हामीसँग बीको ठाउँमा ए मात्र छ ल ठिक छ ए छ ठिक छ बी आयो बीको ठाउँमा फेरि एएस छ ठिक छ यो पनि ठिक छ है अब यसको ठाउँमा बी र बी आएको छ ठिक छ बी र बी राख्न पाइरहेको छ बी भयो बीको ठाउँमा फेरि एएस आएको छ ठिक छ यसको ठाउँमा फेरि के आएको छ बी र बी आएको छ एकदम ठिक छ लास्टमा बीको ठाउँमा ए हो मिलिरहेको त मिलिहाल्यो नि यो लेफ्ट मस ठिक छ है राइट मस हेरौँ बी र बी बीको ठाउँमा बीबीबी ठिक छ अब यताको बीको ठाउँमा एएस बीको ठाउँमा एएस हालेको ठिक छ अब सबभन्दा राइट भनेको यो यस भयो यसको ठाउँमा फेरि के हालेको बीबी ठिक छ एकदम ठिक छ यसको ठाउँमा बीबी हालेको छ ठिक छ यो बीको ठाउँमा फेरि के हालेको छ एएस यो पनि ठिक छ यसको ठाउँमा फेरि के हालेको छ बीबी ठिक छ बीको ठाउँमा ए हालेको छ बी हालेको छ ए हालेको छ सबभन्दा राइट भनेको बी ठिक छ अब यो बीको ठाउँमा एले रिप्लेस गरिदियो ठिक छ ल ठिक छ यो ठिक छ निरालले गरेको ठिक छ यसको खै त डेरिभेसन ट्री बनाऊ न त्यो लेफ्ट राइट जताबाट गर्दाखेरि राइटको गर्दाखेरि नि भन्नाले अगाडि आयो भनेर केही हुँदैन ए त्यस्तो केही पनि हुँदैन त्यो तिम्रो यो त राइटबाट गर्दै जति तिम्रो राइटमै आउनुपर्छ भन्ने छैन क्या तिमी लेफ्टबाट ट्रेस गर्दाखेरि सबभन्दा राइटको जुन भेट्छौ त्यसलाई गर्ने हो क्या बुझ्यौ नि त्यसलाई चाहिँ ट्रेस गरिदिनु लेफ्टबाट गर्दा चाहिँ सुरुमा जुन भेट्यो लेफ्ट त्यही नै हो है राइट मोस्टमा हुन चाहिँ यस्तो जानुपर्छ कि तिमी राइट मोस्ट जानलाई त यहाँसम्म पुग्नु पऱ्यो होइन सपोज मेरो ए ए ए ए आएर यस्तो आयो स्ट्रिङ होइन सबभन्दा राइट कुन हो यो हो नि त यहाँ पनि त राइट त छँदैछ तर सबभन्दा राइट मोस्ट भनेपछि यो भयो लेफ्ट मोस्ट सबभन्दा कुन हो यो भनेपछि यसलाई काम गर्दै गयो भने हाम्रो यो चाहिँ लेफ्ट मोस्ट भयो सबभन्दा राइटकोलाई हामीले सुरुमा काम गर्न थाल्यो भने राइट मोस्ट डेरिभेसन भयो क्या यसरी गर्नु उसले गरेको ठिक छ यसको ट्री बनाऊ निराजन अरू कसैले गरेको छ खै त अरू कसैले गरेको छैन त आजको के भयो मिलेन भनेको फेरि ट्राई गरेर मिल्छ त्यो कन्फ्युजन मात्र क्रिएट भएको त्यो मिल्न त मिल्छ क्या त्यो जसरी पनि त्यही ल्याउने हाम्रो के ल्याउने स्ट्रिङ ल्याउने थाहा छ जताबाट हुन्छ त्यही ल्याऊ मुकेशले पठाएको छ ल पखाइ हेरौँ कुनको गरेको त्यसैको राइट मोस्ट गरेछ ए यस वाला ओके ल यस भयो यसको ठाउँमा राइट मोस्ट भन्छ यसलाई एले चेन्ज गरेको छ ठिक छ हैन यसलाई यस माइनस ए गरेको छ ठिक छ यसलाई यस प्लस ए गरेको छ ठिक छ यसलाई यस डिभाइड बाई यस गरेको छ ठिक छ यसको ठाउँमा ए राखेको छ ठिक छ यसलाई ब्राकेट गरेको छ यो ठिक छ हैन यस एस्ट्रिक यस गरेको छ ए राखेको छ ठिक छ यहाँ डिभाइड बाई छुट्यो जस्तो छ एउटा है यसको ठाउँमा यस एस्ट्रिक यसको ठाउँमा ए यो ठिक छ यहाँ एउटा डिभाइड थप्दियो है ए भन्दा अगाडि अरू ठिक छ ए ठिक छ ल हेर उसले गरेको राइट मोस्ट र निराजनले गरेको राइट मोस्ट फरक छ होला हैन कताको ल उसले गरेको राइट मोस्ट र कहाँ गयो उसले गरेको
कहाँ गयो यो मान्छेले गरे खोइ उडाइदियो क्या निराजन तिमीले अहिले गरेको खोइ हटाइदिइसकेँ सर मैले त त्यो त ए त्यो किन हटाइदिइसकेँ। हटाएको त नि 4-5 वटा बोर्ड युज गर्न मिल्छ त त्यहाँ पनि एउटा मात्र बोर्ड भन्ने हुँदैन नि त हामीले यहाँ आइड्रोमा गएर ड्यासबोर्डमा गएर हामीले धेरै बोर्ड युज गर्न मिल्छ नि यहाँबाट ड्यासबोर्डमा गएर अर्को बोर्ड पनि युज गर्न मिलिहाल्छ नि यहाँ जति पनि बनाउन मिल्छ होइन त्यसरी गर्न मिल्छ ल मैले यहाँ ठ्याक्कै तिम्रो रिफरेन्स लिएर यहाँ के देखाउन लाग्थ्यो भने तिमीले गरेको र यो गरेको फरक छ क्या होइन तर लास्टमा आउने आउटपुट आइरहेछ हामीले यसपछि एम्बिग्युटी भन्ने पर्छ क्या होइन एम्बिग्युटी गर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो एउटै स्ट्रिङको पनि दुईटा लेफ्ट मोस्ट हाम्रो एउटा यस्तो भनौँ न कुनै पनि स्ट्रिङको मैले के अरे डेरिभेसन ट्री बनाउँदाखेरि मोर देन वान ट्री बन्छ भने आइदर लेफ्ट डेरिभेसन हो र राइट डेरिभेसन हो है ल पखाउ मैले अहिले त्यो कुरा ठ्याक्कै यहाँ जोड्नलाई उसको र यो फरक देखिहाल्यो नि त्यही कुरा यहाँ भनिदियो भने अलिक बुझिन्छ भनेर होइन ल ल कतै जाँदैन ल उयो नै गएछ ओ यो जाँदैन यो जाँदैन ल ठिक छ मैले अहिले यहाँ रिफरेन्स लिला मात्र हो कि मलाई यहाँ चाहिएको छ होइन यो मलाई चाहिएको छ म भनिदिन्छु क्या अहिले यसको तिमीहरूले दुईटैले मुकेशले र निराजले यसको ट्री बनाऊ त राइटको ट्री बनाऊ त तिमीहरूले ट्री बनाउनु राइट मस्ट ट्री बनाऊ त दुईटैले राइट मस्ट ट्री बनाऊ त ल अरूले के बुझ्दै बुझेन कि अरू कसैले पनि गरेकै छैन प्लिज गरेर पठाउ बुझेको छैन भने बरु भन तर कपीमा चाहिँ गरेन ए कपीमा चाहिँ गरेको ए ल ठिकै छ कपीमा गरेर त्यो माउसको सेल नै छ कि सर हजुर हजुर कपीमा गरिरहेको छ सर माउसको त्यो सेल नै सक्छ कि सर आइओटीमा गर्नलाई ट्री बनाइसक्यो सर हेर्नु त होला अलि राम्रोसँग बनाऊ न यहाँ एक्सप्लेन गर्न सक्यो कुन हो यही हो यताको हो लेफ्ट हो कि राइट हो राइटै हो एस प्लस एस यसको ठाउँमा एस डिभाइड बाई एस ठिक छ ल अलि राम्रोसँग बनाउँदै यो ट्रीलाई अलि राम्रोसँग बनाउन कस्तो गुजमुच्च भयो कि अलि राम्रोसँग बनाउनु यो गोलो सोलो चाहिँदैन मैले बुझाउनलाई मात्र राखेँ अलि राम्रोसँग बनाउँदा यसलाई मेटर फेरि अलि राम्रोसँग अलि ठुल्ठुलो बनाउनु यसलाई सबै मेटर अलि ठुल्ठुलो वर्ड अक्षरमा भनेर त्यो राम्रोसँग बनाउँदा मुकेशले पनि बनाउँदा म यहाँ एम्बिग्युटी देखाइदिन लाग्यो कि तिमीलाई कस्तो हुन्छ एम्बिग्युटी होइन ल आइड्रो यो बोर्ड युज गरेको ठिक छ नि होइन तिमीहरूको त्यो कपी चेक गर्दाखेरि अब त्यहाँ एडिट पनि त्यो हेर्न मिल्दैन राम्रोसँग हेर्न मिल्दैन यसमा भयो भने त अलिकति ठ्याक्कै के गरिरहेको छ थाहा पनि भइरहन्छ होइन अनि यसैमा एडिट गर्न पनि मिल्यो ल अरू कसैलाई बुझेको छैन भने भन सोध यो इजी कुरा छ होइन खालि त्यो डिराइभ गर्नु पर्यो अब कताबाट हुन्छ गर्नु पर्यो आइदर लेफ्ट त्यो बिचमा जे पाए त्यही रिप्लेस चाहिँ गर्नु पाउँदैन है लेफ्ट हुँदै गर्नु पर्यो अनि बल्ल सबै ट्रान्जेक्सन सकाउनु पर्यो लेफ्ट मस्ट डेरिभेसनमा राइट मस्टमा चाहिँ सबै राइटलाई हामीले रिप्लेस गर्दै सकाउनु पर्यो त्यो बिचमा जहाँ पाए त्यहीबाट रिप्लेस हिजोको केसमा चाहिँ मैले त्यही गर्दै थिएँ होइन तर हाम्रो स्ट्यान्डर्ड वे भनेको चाहिँ आइदर लेफ्टबाट गर्दै जाने अरू राइटबाट गर्दै जाने लेफ्ट मस्ट डेरिभेसन राइट मस्ट डेरिभेसन ल ठिक छ त्यसलाई तीन ठाउँमा टुक्राउ न एउटा यो भनेको नि एउटा टर्मिनल सिम्बलै हो क्या यो ब्राकेटलाई पनि टुक्राउ न तीन ठाउँमा टुक्राउ त्यो भनेको त्यो ब्राकेट भनेको नि टर्मिनल सिम्बल हो भनेर बुझ्न हैन तिमीहरू कन्फ्युज नहो ब्राकेट भनेको नि टर्मिनल सिम्बल यो प्लसलाई पनि देऊ न प्लसलाई पनि देऊ मुकेश यो प्लसलाई पनि यो देऊ के भन्छ यसलाई रुल के रे यो देऊ के भन्छ त्यसलाई एरो देऊ हैन त्यो प्लसलाई पनि देऊ हैन अनि त्यो यसलाई पनि देऊ ठ्याक्कै लेभल मिलाएर गर्न क्या तिमीहरूको ट्रीमा त ठ्याक्कै यो एक लेभल भयो यो 2 लेभल भयो थर्ड लेभल भयो अनि यो फोर्थ लेभल ठ्याक्कै लेभल हुन्छ ठ्याक्कै लेभल अनुसार गर जहाँ पाए त्यही गर नगर क्या लेभल अनुसार गर यो फर्स्ट लेभल भयो यो आरको जति सबै सेकेन्ड लेभलमा हुनुपर्छ यो सबै थर्ड लेभलमा हुनुपर्छ अनि फेरि बाँकीको फोर्थ लेभलमा हुनुपर्छ त्यसरी गर्नु भयो
हैन लेभल वाइज काम गर्नु पर्यो ठ्याक्कै है अनि यो ए र यो यस प्लस यसको लेभल एउटै हो क्या यो ए र यो यस प्लस यसको लेभल एउटै हो हैन ल गर अरूले गरेको छ भने पठाउ के अरे बुझेको त छ नि हैन जोस गर्न त आउँछ हैन आउन त गर्न त आउँछ सबैलाई सुशीला सनिशा सजन सबनम आउँछ गर्न आउँछ सुशीला सनिशा सजन सबनम आउँछ सर ओके रमेश राजन प्रशंसा चौरासिया आउँछ नरेश नारायण नवीन आउँछ सर आउँछ है ओके मुस्कान खेम जीवच ईश्वर गौरी दीपक विशाल विजय भुवन आशिष अनैता अलका गरिरहेछ ओके गरिरहेछु सर अचेत ल आजको भयो त आयो त अहिले भयो सर ल ट्री बनाऊ ट्री बनाएपछि सक्यो ल यो यसको ए प्लस यस ठिक छ यसमा फेरि डिभाइड भएर गएको छ ठिक छ अनि यसको ठाउँमा यस माइनस यस भएको छ ठिक छ यसलाई यसले रिप्लेस गर्दै यसलाई यसको काम सक्यो ठिक छ अब फेरि यताको यसको भ्यालु यसलाई तिमीले ब्राकेट राखिदिएको छ ठिक यस छ यसलाई फेरि यस इन्टु यस ए प्लस ब्राकेट ए इन्टु ए ब्राकेट क्लोज डिभाइडेड बाई ए माइनस ए ठिक छ ल मुकेशले भ्याए बनाएर खै त बनाउनु छोड्यो क्या ल है उसले गरेको वे र उसले गरेको वे फरक छ हैन यस माइनस यसबाट स्टार्ट हुन्छ उसको यस प्लस यसबाट फरक छ ट्री बर्न गाह्रो भयो ल ठिक छ ल मैले यो कपी गरेँ माउसले गर्दा चाहिँ अलिकति गाह्रो भयो के माउसले नगर नि त त्यो किबोर्डमा हातै राखेर गर न सजिलो हुन्छ हैन ल हेर मैले यो गर्दैन म ट्री मात्र बनाइन्छ त मैले यसलाई कपी गरेँ हैन र मैले मुकेशको र निराजनको रेफरेन्स लिएर चाहिँ मैले यहाँ गर्न खोजेँ है त ल हेर ट्री बनाउन अझै पनि गाह्रो लाग्छ भने अलिकति वेल फर्म ट्री हुनु पर्यो क्या जहाँ मलाई त्यही त्यो बनाएर पनि भएन हैन ल यसलाई चाहिँ कपी पनि गर्न मिलेन क्या एबिसी भन्छु यहाँ यो ल यस्तो गरौँ न यसलाई यो भन्दा नि यहाँ योले स्क्रिनसटै लिउँ हैन ल हेर मैले राइट मोस्टको मात्र गरेछु तिमीलाई मैले एम्बिग्युटी भनेको देखाउन खोजिरहेको छु हैन ठिक छ ल ट्री चाहिँ बनाउन खासै गाह्रो छैन कि यो खास गरी गाह्रो भनेको यो डिराइभ गर्नु हो हैन डिराइभ ल हेर सबभन्दा पहिला हाम्रो रुट नोड कुन हो यस हो प्लिज हेर है अलिक ठुलो बनाइदिएको छु हैन पहिला यसबाट एउटा यो फर्स्ट लेभल भयो रुटको लेभल भयो यसबाट अर्को लेभल सुरु हुन्छ अर्को लेभल भनेको के आएको छ एउटा यस आएको छ एउटा माइनस आएको छ एउटा के आएको छ यस आएको छ ठिक छ यो सक्यो हैन यो सक्यो अब यो यसलाई तिमीले के रिप्लेस गरिदिएको ए ले रिप्लेस गरिदिएको यो पनि सक्यो राइट मोस्टमा यो सक्यो ठिक छ अब हेर माइनसलाई केही पनि गरेको छैन अब सबभन्दा राइट भनेको यस छ हैन यस छ यसको ठाउँमा के गरे फेरि यस हो अनि प्लस हो यस हो प्लस हो अनि यस हो प्लस हो अनि फेरि केले रिप्लेस गरे हो यसले रिप्लेस गरे अलिकति ठुलो भएछ यस हो प्लस अनि फेरि केले यसले रिप्लेस गरिदिएको ल अब सबभन्दा राइटमा यही यस हो यसलाई फेरि केले डिभाइड गरिदिएको छ तिमीले यसले अनि यसलाई डिभिजनले यसले ओके अब सबभन्दा राइटमा कुन हो यो यस हो यो यसलाई फेरि केले रिप्लेस गरिदिएको छ एले रिप्लेस गरिदिएको छ यो पनि सक्यो अब यताको यसलाई फेरि के गरेको छ लेभल हुनु पर्यो हेर न यो एउटै लेभलमा छ यो एउटै लेभलमा छ हैन यो एउटै लेभल छ अब फेरि यहाँ आउने लेभल अर्कै हुने हो यो यसबाट फेरि के आएको छ है मैले बुझाउनलाई मात्र बनाएको छु यो ए भयो यो यसबाट फेरि के आएको हो एउटा ब्राकेट आएको हो योबाट हो अनि फेरि एउटा के आएको ब्राकेट आएको हैन यही त हो नि यो ब्राकेट पनि टर्मिनल सिम्बल हो हैन ल भनेपछि तिमीहरुको कहाँसम्म भयो भन्दाखेरि यहाँसम्म भयो यहाँसम्म सक्यो हो ल हेर नत्र काउन्ट ट्याली गर न हेर यस आएको छ प्लस आएको छ हो
अब यो त हुँदैन, सबभन्दा लिफलाई मात्र काउन्ट गर्छ। ब्राकेट आएको छ, फेरि यस आएको छ, ब्राकेट क्लोज भयो। अब डिभाइड आएको छ, ए आएको छ, अनि फेरि यहाँ माइनस चाहिँ तिमीहरूको यहाँसम्म ट्रेस गरिसक्यो। अब पाली यसको पाली होइन। अब फेरि तिमीहरूले के गर्नु पर्यो, यो ब्राकेटको यसलाई रिप्लेस गर्नु पर्यो, ब्राकेटको यस भनेको के रहेछ फेरि यस, अनि फेरि अर्को लेभल सुरु भयो इन्टु, अनि फेरि यस, यसले रिप्लेस गरिदियो हो। अब फेरि अब केही गरेछ यहाँ, ल अब इन्टु गर्यो, त्यसपछि यसलाई एले सबैले एले। अब सबै यसलाई चाहिँ केले रिप्लेस गरिदिएको छ, फेरि एले रिप्लेस गरिदिएको छ भनेपछि यो पनि ए भयो, यो पनि ए भयो, काम सक्यो। ल हेर अब ट्रेस गर्ने भनेको नन लिफ के अरे लिफ लोडलाई मात्र गर। यहाँ पनि ए गर्न बाँकी रहेछ एउटा, यहाँ पनि एउटा ए भयो। ल हेर ए आयो, यो गोलो बाउन्ड पर्दैन, मैले बुझाउनलाई मात्र ए लिफलाई मात्र गर। यो ए भयो, ए प्लस ब्राकेट ए आयो, प्लस आयो, ब्राकेट आयो, ए आयो हो, ए आयो। त्यसपछि के आएको छ, इन्टु आएको छ, इन्टु, त्यसपछि फेरि ए आयो, अनि ब्राकेट क्लोज भएको छ, ब्राकेट क्लोज भयो हो। फेरि के आएको छ, डिभाइड आएको छ, यहाँ डिभाइड, अनि फेरि के आएको छ, ए आयो, फेरि के आएको छ गएर यहाँ माइनस आएको छ, माइनस, अनि फेरि के आएको छ, ए आएको छ। सो द्याट इन दिस वे हामीले के गर्यो, एउटा राइट मोस्ट डेरिभेसन ट्री बनायो हो। अब अर्को हेरौँ होइन, अर्को निराजनले गरेको पनि हेरौँ होइन। यो चाहिँ मुकेशले गरेको रहेछ, निराजनले गरेको राइट मोस्टलाई हेरौँ। ल वे फरक छ, उसले यस माइनस यसबाट सुरु गरेको छ, उसले यस प्लस यसबाट सुरु गरेको छ होइन, यहाँबाट सुरु गरेको छ। मैले यहाँ किन बुझाउन खोजिदिरहेको छु भने यो आज अलिकति अरू पढौँ भनेको, यसैमा टाइम गयो हाम्रो होइन। ठिकै छ, यो च्याप्टर आज भ्याउँ भनेको अलि नभ्याइने भयो। ल ठिकै छ, यो अलिकति यस्तो। ल हेरेँ अब यसको मैले बनायो भने हेरेँ कस्तो हुन्छ। यो यसबाट सुरु भएको छ, यस प्लस यस आयो हो, यस प्लस यस आयो, ठिक छ। अब यस प्लस यस आएपछि मैले केलाई रिप्लेस गर्छु, यसलाई मैले केले रिप्लेस गरिदिएको छु, यस डिभाइडेड बाई यसले रिप्लेस गरिदिएको छु होइन हो। फेरि अब यस डिभाइडेड बाई यसलाई फेरि मैले के गर्छु, यस माइनस यसले रिप्लेस गरिदिएको छु हो। यो गर्दै जाँदाखेरि पक्कै न कम्प्लिट ट्री भएपछि हेर त यो माथिको ट्री र यो तलको ट्री त फरक हो नि होइन, डेरिभेसन सेम हो कि न। यहाँ पनि निकाल्न तिमीले के खोजेको छ, ए प्लस ए एस्ट्रिक ए अनि ब्राकेट क्लोज डिभाइड बाई ए माइनस ए, यहाँ पनि त्यही निक्लेको छ, यहाँ पनि त्यही निक्लेको छ हो, ठिक छ। भनेपछि तर यहाँ डेरिभेसन ट्री के छ, फरक छ, दुईटा राइट मस्ट ट्री आएको छ नि छुट्टा छुट्टै होइन। यहाँ माथिको राइट मस्ट ट्री फरक छ, यहाँ तलको राइट मस्ट ट्री के छ, फरक छ। भनेको मतलब कुनै पनि डेरिभेसनको लागि मोर देन टू होइन, एउटा भयो, एउटा मात्र भयो त केही पनि भन्दैन, तर कुनै पनि डेरिभेसनको एउटा भन्दा बढी चाहिँ राइट मस्ट ट्री अर लेफ्ट मस्ट ट्री हुन्छ भने त्यस्तोलाई के भन्छ, एम्बिग्युअस ग्रामर भन्छ होइन। मैले भनेको पोइन्ट बुझ। इफ एनी ग्रामर कन्टेन एटलिस्ट भनेर आयो, इफ एनी ग्रामर कन्टेन, एउटा त भइ नै हाल्छ, सबैको डेरिभेसन ट्री त भइ नै हाल्छ, तर एउटा भन्दा बढी आइदर लेफ्ट मस्ट ट्री अर के अरे राइट मस्ट ट्री चाहिँ डेरिभेटेड ट्री चाहिँ त्यसले कन्टेन गर्छ भने त्यस्तोलाई हामीले के भन्छ, एम्बिग्युअस ग्रामर भन्छ। भने मतलब यो अहिले के रहेछ, एम्बिग्युअस ग्रामर छ। वाइ? बिकज हामीले यहाँ एउटा बनाएको छ, यहाँ एउटा अर्को बनाएको छ भने चाहिँ यो डेरिभेसन ट्री पनि भ्यालिड हो, यो तलको डेरिभेसन ट्री पनि भ्यालिड हो। सो द्याट यो बेला हाम्रो के हुन्छ, यो हाम्रो राइट डेरिभेसन ट्री, यो पनि हाम्रो राइट डेरिभेसन ट्री, एउटै ग्रामरको लागि एउटै रुल अप्नाएर एउटै डेरिभेसनको लागि के भएको छ, दुईटा छुट्टै छुट्टै राइट मोस्ट डेरिभेसन ट्री आएको छ। यस्तोलाई के भन्छ, हामीले एम्बिग्युअस ग्रामर भन्छ है। तिमीहरूले गर्दाखेरि मलाई एक्जाम्पल दिन सहिलो भयो, छुट्टा छुट्टै ल्याइदियो होइन। एम्बिग्युअस ग्रामर यस्तोलाई भन्छ जसको चाहिँ मोर देन के हुनसक्छ, डेरिभेसन ट्री हुनसक्छ, आइदर लेफ्ट मोस्ट होस् अर राइट मोस्ट होस् है। बुझिन्छ है। त्यही एम्बिग्युअस नै छ यसपछि पढ्ने कुरा होइन। यसपछि प्रब्लम भनेको त्यही हो कि एम्बिग्युटी इन कन्टेक्स्ट फ्री ग्रामर होइन। हामीले यही ए प्लस ए अस्ति गरेको एक्जाम्पल ए प्लस ए एस्ट्रिक एमा चाहिँ हुन्छ नि, दुईवटा डेरिभेसन गर्दाखेरि ल एउटाबाट गर्दा होस् अरू अर्कोबाट जुनसुकै गर्दा होस्, अगाडि जेसुकै लिन पाओस् होइन। यो एउटा ट्री बनेको छ,
योहरूको ट्री भनेको छ बोथ आर भ्यालिड फर हामीले बोथ एउटै प्रोडक्सन रुल लगाएर एउटै ग्रामर युज गरेर एउटै डिराइभ गरे फरक फरककोलाई भने होइन है त्यही ग्रामरले त्यही डेरिभेसनलाई छुट्टा छुट्टै रूपमा के अरे गरेको छ भने त्यसको हामीले छुट्टा छुट्टै ट्री बनाउन सकिन्छ भने दे आर कल एम्बिगुअस ग्रामर एम्बिग्युटी भनेको अलिकति कन्फ्युज भयो नि कुन ग्रामर राम्रो के अरे कुन चाहिँ ट्री राम्रो भन्ने कुरा आयो त्यही भएर एम्बिग्युटी चाहिँ कस्तोलाई भन्छ जब कुनै पनि मैले ग्रामरबाट ग्रामरको प्रोडक्सन रुल युज गरेर मैले कुनै पनि एउटा डेरिभेसन गर्दैछु भने मैले आइदर मैले त्यो ग्रामरको दुईटा ट्री बनाउन सक्छु आइदर लेफ्ट होस् अर लेफ्ट हो राइट होस् त्यस्तो गर्न सकिन्छ भने त्यसलाई मैले के भन्छु एम्बिगुअस ग्रामर भन्छु बुझिन्छ है यो कुरा है ल एक्जाम्पल अरू पनि छ यहाँ होइन मैले सबै यो प्रोडक्सन रुल गरेर चाहिँ मैले के निकाल्न खोजेँ एएबी भनेर निकाल्न खोजेँ एएबी निकाल्दाखेरि अब यो एबीबाट गयो भने चाहिँ म अलिकति यहाँ एएबीबाट गएर पनि निकाल्न सक्दो रहेछु एएबीबाट गएर पनि मैले निकाल्न सक्दो रहेछु यसको डेरिभेसन ट्री चाहिँ यस्तो बन्दो रहेछ भ्यालिड त हो नि यो एएबीकै डेरिभेसन ट्री हो नि होइन एएबी आएको छ यसको डेरिभेसन ट्री निकाले पनि म भ्यालिड छु यो पनि मेरो भ्यालिड छ सो द्याट यो पनि एउटा पास ट्री हो यो पनि एउटा के हो डेरिभेसन ट्री हो पास ट्री हो सो द्याट बोथ फेरि के छ भ्यालिड छ कुन प्रोडक्सन रुल युज गरेछ यो प्रोडक्सन रुल युज गरेछ अनि डेरिभेसन पनि के छ एएबी नै गरेको छ हो यस्तो बेला के भने यो पनि भ्यालिड हो यो पनि भ्यालिड हो सो द्याट एम्बिग्युटी आयो एम्बिगुअस ग्रामर भनेको चाहिँ यस्तो भयो एउटै डेरिभेसनको लागि के हुने मोर देन वान आइदर लेफ्ट मोस्ट होस् अर राइट मोस्ट के अरे डेरिभेसन ट्री चाहिँ एक्जिस्ट हुने है यस्तोलाई भन्छ एम्बिग्युटी ग्रामर एम्बिगुअस ग्रामर है यहाँ लेखेको छ is said to be ambiguous grammar if there is a string w belongs to language of grammar for which we can derive two or more distinct derivation tree दुईटा ट्री बनाउने बित्तिकै त्यो के भयो एम्बिगुअस भयो अहिलेको केसमा हाम्रो यो अहिलेको के रहेछ ऊ अघि निराजनले एउटाबाट बनाइदियो अनि मुकेशले अर्कै ट्रीबाट बनाइदियो होइन त्यही भएर त्यो दुईटा फरक फरक छ तर हामीले त्यसमा डिराइभ नै गरेको कुरा के छ सेम नै छ सो द्याट त्यसलाई हामीले के भन्न सकिन्छ एम्बिगुअस ग्रामर भन्न सकिन्छ बुझिन्छ है यो कुरा बुझिन्छ बुझिन्छ सर बुझिन्छ है ल खासै गाह्रो कुरा छैन एम्बिगुअसमा होइन अब अरू यो गर्न सकेको भए गरिकै हाल्छ ल एकताल गौरीले पठाएको रहेछ कुन चाहिँ पठायो ल अहिलेको भयो नि होइन एबीवाला बिए बिबी त्यो बिबिए बिएबिएवाला भयो कि नै ट्राई गर घरमा पक्कै हुन्छ त्यस्तो गाह्रो छैन त्यो कुरा होइन ए प्लस एलाई रिप्लेस गर्थ्यो यसलाई यस डिभाइड बाई यस भनेको ब्राकेट यस छ यसको ठाउँमा फेरि यस इन्टु यस ब्राकेट यस ठिक छ एकैचोटि रिप्लेस नगर क्या यसरी होइन यसको ठाउँमा दुईटै एकैचोटि ए राख्न पाउँदैन क्या एट अ टाइम एकचोटि मात्र प्रोडक्सन रुल युज गर्ने है बुझ्यो नि मैले तिमीहरूलाई अघिदेखि भन्नु छु एट अ टाइम एकचोटि मात्र प्रोडक्सन रुल युज गर्ने हामीले एकैचोटि त्यो त्यसो भए त सुरुमै यस प्लस यस आउने बित्तिकै सुरुमै यही एकैचोटि प्रोडक्सन रुल युज सबै राखिदियो हुन्छ नि त होइन त्यही भएर एट अ टाइम एउटा मात्र प्रोडक्सन रुल युज गर्ने सो द्याट हामीले यसको ठाउँमा एकैचोटि दुईटा ए राख्न पाउँदैन क्या तिमीले अहिले त गरेको छौ ठिक छ होइन तर जाँचमा गर्दा होस् अबदेखि चाहिँ के बानी बसाला भने एट अ टाइम एउटा मात्र प्रोडक्सन युज गर्न पाउँछु एट अ टाइम एउटालाई मात्र मैले के गर्नु पाउँछु रिप्लेस गर्न पाउँछु एकैचोटि दुईटा तिनवटा रिप्लेस गर्न पाउँदैन है ल अनि यहाँ चाहिँ डबल ब्राकेट हुनु पर्यो है यो चाहिँ अब तिमीहरूलाई यहाँ लेख्दाखेरि अलिकति प्रब्लम होला तर डबल ब्राकेट राख्ने होइन माथि एलएम आरएम राखे पनि भयो नराखे पनि भयो ल अब हाम्रो मेन हाम्रो एकदम इम्पोर्टेन्ट टपिक सुरु हुन्छ होइन यसमा चाहिँ सिम्प्लिफिकेसन अफ कन्टेक्स्ट फ्री ग्रामर भन्छ होइन कुनै पनि ग्रामरलाई चाहिँ के गर्ने सिम्प्लिफाई गर्ने भन्छ होइन अहिलेसम्म त हामीले ग्रामर मात्र पढेको छ सिम्प्लिफाई भर्जन पढेको छैन हो अब कन्टेक्स्ट फ्री ग्रामरलाई सिम्प्लिफिकेसन गर्ने तीनटा टेक्निक छ एउटा चाहिँ रिडक्सन अफ सिएफजी भनेको छ कन्टेक्स्ट फ्री ग्रामरलाई रिड्युस गर्ने भनेको छ होइन त्यो भनेको चाहिँ अनरिचेबल र नन जेनेरेटिक सिम्बलहरू हटाउने हो अहिले आइ नै हाल्छ अर्को भनेको चाहिँ युनिट प्रोडक्सनहरू छ भने त्यसलाई हटाउने भन्छ होइन अर्को भनेको चाहिँ नल प्रोडक्सन हटाउने भन्छ ठिक छ अब हामीले अन्नेसेसरी सिम्बलहरू युज गरेर हुन्छ कि हामीलाई हुन्छ नि त्यो ग्रामर बनाउँदाखेरि हामीले एकदम धेरै अन्नेसेसरी सिम्बलहरू युज गरेको हुनसक्छ होइन हामीलाई त एकदम मिनिमाइज फर्ममा चाहिन्छ होइन एकदम सिम्प्लिफाइड वेमा चाहिन्छ सो द्याट अब हामीले बनाएको सिम्बलहरू त्यस्तो अननेसेसरी छ अनरिचेबल छ जहाँ चाहिँ हामीले एम्प्टी प्रोडक्सनहरू युज गरिरहेको छ नल प्रोडक्सनहरू युज गरिरहेको छ युनिट प्रोडक्सनहरू युज गरिरहेको छ भने त्यस्तोलाई हामीले के गर्नु पर्यो रिमुभ गर्नु पर्यो है हामीसँग एउटा कम्प्लिट ग्रामर छ त्यसमा चाहिँ अब हामीले सर्टेन यो तीनटा रुलहरू होइन एउटा युनिट प्रोडक्सन हटाएर नल प्रोडक्सन हटाएर अनि के अरे नन जेनेरेटिङ अर नन रिचेबल सिम्बलहरू हटाएर चाहिँ हामीले के गर्न सकिन्छ त्यसलाई सिम्प्लिफाइड गर्न सकिन्छ अब कसरी गरिन्छ हेरौँ है ल फर्स्टमा छ इलिमिनेटिङ युजलेस सिम्बल भन्छ अब युजलेस सिम्बल भनेको कस्तो हो भन्दाखेरि चाहिँ दुईटा कुरा आउँछ एउटा चाहिँ नन जेनेरेटिङ सिम्बल भन्छ होइन युजलेस सिम्बल दुईटा खाले हुन्छ एउटा चाहिँ नन जेनेरेटिङ होइन अर्को भनेको चाहिँ के हुन्छ
नन रिचेबल सिम्बल भन्छ। अब नन जेनेरेटिङ र नन रिचेबल अर अनरिचेबल सिम्बल भनेको कस्तो हो भनेर यहाँ लेखेको कुराहरू युजेस सिम्बल्स आर दोज भेरिएबल्स अर टर्मिनल्स द्याट डु नट अपियर इन एनी डेरिभेसन अफ अ टर्मिनल स्ट्रिङ फ्रम द स्टार्ट सिम्बल हो। दुईटा केस हुन्छ, एउटा जेनेरेटिङ होइन, एउटा रिचेबल होइन। यस्तो जहाँ चाहिँ हामी पुग्न सक्दैनौँ नन जेनेरेटिङ नन रिचेबल, जुन चाहिँ हामीले जेनेरेट गर्न सक्दैन नन जेनेरेटिङ, यो भनेको हाम्रो युजलेस सिम्बल हो क्या होइन। अहिले एक्जाम्पल गरी चाहिँ बुझ्छौ कस्तो खाललाई युजलेस कस्तो खाललाई के भन्ने बुझ्छौ होइन। नन जेनेरेटिङ सिम्बल र नन रिचेबल स्टेट छ भने हामी त्यसलाई के गर्नु पर्यो, हटाउनु पर्यो भन्छ है। ल एउटा एक्जाम्पल हेर, एउटा एक्जाम्पल हेर, ल हेर है। एबी भनेर छ होइन, मैले यसलाई यसको अलिकति कपी गरेँ होइन। यहाँ हेर, यसमा नन जेनेरेटिङ कसरी थाहा हुन्छ, यो कसरी थाहा हुन्छ भन्ने कुरा चाहिँ यहाँ हेर ल, ठिक छ। यो एउटा एक्जाम्पल मैले लिएँ है। यो बोर्ड बन्द भएछ फेरि। एकदम इजी कुरा छ, यो सिम्प्लिफाई गर्न त्यस्तो विधि गाह्रो छैन, एकदम सजिलो टपिक छ होइन। हामीलाई सिएनएफ पढ्नुपर्छ, त्यसपछि जिएनएफ एउटा पढ्नुपर्छ, अनि यो च्याप्टर सकिन्छ बल्ल। आज सकाउँछु भनेको अलिकति टाइम त्यसमा गयो ल। अब नन जेनेरेटिङ सिम्बल, नन के अरे युजलेस सिम्बल होइन, नन रिचेबल सिम्बल भनेको कस्तो हो भनेर कति बेर लाग्यो यसलाई। ल पहिला त नन जेनेरेटिङको कुरा गरौँ है। नन जेनेरेटिङको कुरा है। नन जेनेरेटिङ सिम्बल भनेको त्यस्तो सिम्बल जसले चाहिँ के हुँदैन, कहिले पनि टर्मिनल ल्याउँदैन होइन। नन जेनेरेटिङ सिम्बल भनेको त्यस्तो सिम्बल जुन चाहिँ कहिले पनि टर्मिनेटर हुँदैन क्या। एक्जाम्पलको लागि हेरौँ है। ल हेर, मैले यस भने, अहिले यो एक्जाम्पल म कन्टिन्यू गर्ने हाल्छु। मैले एउटा बेसिक एक्जाम्पल नन जेनेरेटिङ सिम्बल भनेको कस्तो हुन्छ भने देखाउँला होइन। यस अरे यसले मलाई के दिन्छ, ए र बी भनेर दिन्छ, ठिक छ। अब मलाई के दिन्छ अरे, एले चाहिँ मलाई के दिन्छ अरे, सधैँ ए नै दिन्छ अरे, ए नै दिन्छ अरे हो। बीले सधैँ मलाई के नै दिन्छ अरे, बी नै दिन्छ अरे हो, ए दिन्छ अरे, ठिक छ है। अनि यसले मलाई के पनि दिन्छ अरे, ल ए पनि दिन्छ अरे, यसले मलाई बी पनि दिन्छ अरे, एउटा यस्तो सिम्बल छ। अनि फाइनली एउटा सी भनेर छ, एउटा सी भनेर छ होइन। सी भनेर छ, सीले चाहिँ मलाई के दिन्छ, सी दिन्छ, ल यस्तो दिन्छ हो। ल हेर है, अब रिप्लेस गर्दै जाऊ। यसलाई तिमीले के दिन्छ, यसलाई तिमीले ए र बी हाल्न पाउँछौ, फाइन। यस ए को ठाउँमा फेरि के हाल्न पाउँछौ, ए हाल्न पाउँछौ, बी को ठाउँमा के हाल्न पाउँछ, बी हाल्छ भने यस के भयो, टर्मिनेट भयो होइन। यसको डेरिभेसन हामीले निकाल्न सक्यो, ठिक छ। एटलिस्ट एउटा भयो नि निकाल्न सक्यो। अब ए को लागि हेर, ए को लागि ए नै दिन्छ, ठिक छ। ए को लागि एले दिन्छ, एलाई फेरि हामीले केले पनि हाल्न पाउँछौँ, यो स्मल एले पनि हाल्न पाउँछौँ होइन। यो पनि टर्मिनेट भएर ए पनि के भयो, टर्मिनेट भयो, ठिक छ। अब बी को लागि पनि बी पनि अभियसली बी पनि दिन्छ, टर्मिनेट पनि दिइरहेछ, बी पनि टर्मिनेट हुन्छ। तर सी को लागि हेर, सी को लागि के दिन्छ, सी छ अरे। अब सीलाई रिप्लेस गर्ने भनेको यही सी लियो, जति बेला नि यही सी लियो, यससँग टर्मिनल सिम्बल कुनै पनि छैन हो। त्यही भएर जसले जुन चाहिँ हाम्रो नन टर्मिनल के अरे सिम्बल हुन्छ नि, त्यसले चाहिँ टर्मिनल सिम्बल जेनेरेट गर्दैन भने त्यस्तोलाई हामीले के गर्नुपर्छ, हटाउनुपर्छ। त्यो भनेको एक्चुअली नन जेनेरेटिङ सिम्बल हो क्या होइन। मैले भनेको कुरा के बुझ्छौ भने, दोज सिम्बल आर कल्ड नन जेनेरेटिङ सिम्बल विच डोन्ट ह्याभ एनी टर्मिनल सिम्बल भनेको मतलब त्यो नन टर्मिनल सिम्बलबाट चाहिँ म के हुन सक्दिनँ, टर्मिनेट हुन सक्दैन कहिले पनि। ल यो माथिको केसबाट कुन होला, ल भन त एक त। माथिको केसबाट कुन टर्मिनल होला, कुन के अरे कुन जेनेरेटिङ सिम्बल होला, कुन नन जेनेरेटिङ होला, ल भन त्यसो भए कुन होला। यस हुन्छ कि हुँदैन होला, ल भन कुन हुन्छ होला। टर्मिनल सिम्बल जेनेरेट गरिदिनु पर्यो क्या। हे तेरिका तिमीहरू कस्तो कन्फ्युज भएको। ल हेर, म यहाँ गरिदिन्छु ल, यसलाई म यता ल्याएँ है एकैछिन। ल कस्तो कन्फ्युज भयो, यति सजिलो कुरामा तिमीहरू कस्तो कन्फ्युज भयो। ल हेर, राख्दै हेर न, ल हेर यसलाई राख्दै हेर, यदि कन्फ्युज हुन्छ राख्दै हेर। ल यस भनेको के छ, मेरो एबी छ, ठिक छ। ए र के छ, बी छ हो, यो छ। अब बीको भ्यालु हाल, बीको भ्यालु के छ हेर त, कुनै टर्मिनल छ यहाँ, कुनै टर्मिनल हुने थालेछ यहाँ। बीलाई हेर न, बी चाहिँ कहिले पनि टर्मिनेट हुन्छ कि हुँदैन होला। ए यस बी छ, अनि अर्को भनेको के छ, बी एक्स छ। यो कहिले टर्मिनेट हुन्छ, तिमीले यहाँ यो बी को भ्यालुले रिप्लेस गर्यो भने कहिले टर्मिनेट हुन्छ कि हुँदैन, हुन्छ हुँदैन, हुँदैन सर।
हुँदैन हुँदैन नि हैन त्यही भएर यो के यो बी कि यो एबी भन्ने कुरा के रहेछ हाम्रो सधैँ नन जेनेटिक सिम्बल हुँदैछ ल ठिकै छ एबीलाई यतिकै राखौँ अब यो बीएक्स हेर ल बीएक्स हो एक्स एक्स टर्मिनेट हुन्छ कि हुँदैन एक्स वाला एक्स यहाँ टर्मिनेट हुन सक्छ सक्दैन यस भयो क्यापिटल बी भयो डी भयो एउटा यो रहेछ एउटा भनेको ए बी र एक्स रहेछ एउटा भनेको के रहेछ ए र डी रहेछ हो भनेको एक्सले मलाई सिधै एउटा नन टर्मिनल सिम्बल पनि दिन्छ नि त सरी टर्मिनल सिम्बल पनि दिइरहेछ भने म एक्स पनि के हुन सक्छु टर्मिनेट हुन सक्छु भनेपछि एक्स मेरो के रहेछ जेनेरेटिङ सिम्बल रहेछ सिमिलरली ए पनि मेरो के रहेछ जेनेरेटिङ सिम्बल रहेछ किनकि म ए टर्मिनेट हुन सक्छु नि त ए को ठाउँमा मैले यो स्मल ए राख्दिएँ भने त टर्मिनेट भयो नि त हैन र यो एक्सको ठाउँमा स्मल ए र डी राखेँ भने यो पनि त टर्मिनेट भयो नि सो द्याट म जुन नन टर्मिनल सिम्बलबाट मैले टर्मिनेट खाले सिम्बल बनाउन सक्छु अर मैले डेरिभेसन डिराइभ गर्न सक्छु भन्नु जेनरली भन्नुपर्दा डिराइभ गर्न सक्छु डिराइभ भनेको के हो लास्टमा नन टर्मिनल आउनु भएन हैन त्यही हो नि हैन हाम्रो डेरिभेसन गरेको हिजो कुनै पनि नन टर्मिनल सिम्बलबाट म डिराइभ गर्दै जाँदाखेरि सबै लास्टको टर्मिनल सिम्बल आउँछ भने त्यो बल्ल डेरिभेसन भयो अब यो बीलाई हेर्न खोज त एएसबी आउँछ बीको ठाउँमा मैले राख्न भनेको कि एएसबी हो अनि राख्ने भनेको बीबीएक्स हो यसलाई त सधैँ यसको कुनै टर्मिनल सिम्बलै छैन भनेपछि मैले यसलाई केही गर्न सक्दैन कुनै पनि सिम्बलहरू जेनेरेट गर्न सक्दैन मैले यसलाई चाहिँ यस्तोलाई के भन्नुपर्छ हटाउनु पर्छ भनेको छ हो बी हट्यो ए त हाम्रो के हो फेरि ए त हाम्रो के हो जेनेरेटिङ हो एक्स पनि हाम्रो के हो जेनेरेटिङ हो बिकज एले मेरो एबाट टर्मिनल दिन्छ एक्सले मेरो एडीबाट टर्मिनल दिन्छ सो द्याट ए र एक्स चाहिँ मेरो जेनेरेटिक सिम्बल हो बी चाहिँ मेरो जेनेरिक सिम्बल होइन अब यो बी जेनेरिक सिम्बल हो होइन भनेदेखि यो एबी पनि के नै हुन्छ हटि नै हाल्छ आफै हटिहाल्छ बीएक्स मात्र बाँकी रहन्छ किनकि एक्स त फेरि जेनेरिक सिम्बल हो नि त त्यही भएर मैले यसलाई हटाएँ भने मेरो के बच्छ भन्दाखेरि यस बच्छ यस भनेको चाहिँ बीएक्स मात्र हुन्छ अनि ए त ए भनेको के हुन्छ ए भनेको के हुन्छ हेर यो बी यहाँ बी आएको छ अब बीको ठाउँ बी त कहिले पनि फेरि के हुँदैन टर्मिनेट हुँदैन त्यही भएर यो बी पनि हट्यो बी एस एक्स आयो होइन अनि फेरि एक्सको पालि आयो एक्सकोमा हेर बी छ बी त फेरि कहिले पनि टर्मिनेट हुँदैन यो बी पनि फेरि कहिले पनि टर्मिनेट हुँदैन खालि के मात्र आयो एडी मात्र आयो ल भने यो गरेको बुझ्यो कि नै बुझ्यो सर बुझ्यो सबैले ए सरी यहाँ ए पनि आउँछ नि ए पनि यो ए पनि त छ नि बिर्सिरा यो ए पनि त छ नि ल बुझिन्छ यो बुझ्यो सर बुझ्यो ल एउटा एक्जाम्पल दिन्छु त्यसमा तिमीहरूले नन जेनेरेटिक सिम्बल कुन हुन्छ होला भन है त एउटा एक्जाम्पल मैले बेसिक एक्जाम्पल दिएँ मेरो यस भनेको एस भनेको ए बी ए छ जहाँबाट म टर्मिनल हुन सक्दैन त्यसलाई हामीले नन जेनेरेटिक सिम्बल भन्छ कि एउटा छ बिसी छ हैन अनि त्यसपछि बीले मलाई बी सी दियो हैन त्यसपछि सीले मलाई सी र ए दियो अनि डीले मलाई ई दियो त्यसपछि मलाई एले मलाई ए र सी दियो स्मल ए र स्मल सी दियो अनि बी सी दियो अनि एउटा ए पनि दियो अनि फाइनली ईले चाहिँ मलाई के दियो एप्सिलन दियो ल यस्तो छ ल यसमा भन नन जेनेरेटिक सिम्बल कुन हो कुन हो सरी यो स्मल बी है यो चाहिँ स्मल बी यो स्मल बी है ल भन कुन नन जेनेरेटिङ हो नन जेनेरेटिङ हटाएपछि के बन्छ ल ल भन एउटाको रिफरेन्समा मात्र लिएर हेर्ने हैन सबै ठाउँबाट हेर्ने हो ल पहिला टर्मिनल सिम्बल छ भने त हेर्नै पर्दैन क्या त्यो के हेर्नै पर्दैन ल हेर यसमा टर्मिनल बीले टर्मिनल दिन्छ दिन बीसीसी छ टर्मिनल छ यो त हेर्नै पर्दैन यो अलरेडी जेनेरेटिङ हो यहाँ हेर यो एप्सिलनले पनि टर्मिनल दिइरहेको छ यो पनि जेनेरेटिङ हो यहाँ पनि हेर एउटा टर्मिनल दिए पुग्यो क्या ए पनि दिएको छ ए र सी पनि दिएको छ यो पनि जेनेरेटिङ हो यो पनि ठिकै छ यो हेर यो जेनेरेटिङ हो कि नन जेनेरेटिङ हो यो नन जेनेरेटिङ सर जेनेरेटिङ हो यो किन जेनेरेटिङ हो किनकि ईको ईले त फेरि दिन्छ नि डी को ठाउँमा ई राख्यो भने डी को ठाउँमा ई त दिन्छ यो तिमीले सधैँ ई राख्यो भने त प्रब्लम आयो तर ईलाई त हामीले फेरि एप्सिलन नै दिन सक्छ सो द्याट यो पनि मेरो के भयो फेरि जेनेरेटिङ भयो है अब हेर सीलाई हेर
सी जेनेरेटिङ होला कि नन जेनेरेटिङ होला? सी चाहिँ के होला? नन जेनेरेटिङ हुन्छ सी चाहिँ नन जेनेरेटिङ हुन्छ। वाइ? ल हेर सीलाई जहिले पनि रिप्लेस गर्ने भनेको सी र ए ले हो। ल ठिकै छ, ए त ए को ठाउँमा त हामीले टर्मिनल राख्न सकिन्छ, फाइन। तर यो सीधै सीधा सधैँ नै आई नै राख्ने भयो नि त, भनेपछि यो कहिले पनि के नै हुँदैन, टर्मिनेटै हुँदैन। हो यो चाहिँ मेरो के भयो, नन टर्मिनल सिम्बल भयो, फाइन। अब यो सी नन टर्मिनल भएपछि यो क्यापिटल सी जहाँ जहाँ आएको छ त्यसलाई हटाउनु पर्यो हैन। जहाँ जहाँ आएको छ भनेको मतलब यो यहाँ बी र सी मा आएको छ, क्यापिटल सी मात्र भएको है, यो आफै हटिहाल्यो। अरु कहीँ आएको छ क्यापिटल सी छैन, सबै अरु स्मल हो भनेपछि यो दुईटा चाहिँ हट्ने भयो। सो द्याट हामीले फाइनली बनाउँदाखेरि एउटा चाहिँ ए बी ए आउँदो रहेछ, यो यताको हटिहाल्यो बिकज सी हाम्रो नन टर्मिनल के अरे नन जेनेरेटिङ भएपछि सी क्यापिटल सी जहाँ आउँछ त्यो हटि नै हाल्छ। त्यसपछि बी भनेको चाहिँ के भयो, बीसीसी भयो, बीसीसी भयो। अनि डीले ई दिन्छ, यो अरु त सबै एज इट इज हुन्छ, खालि यो मात्र यो र यो मात्र हट्छ, अरु एज इट इज हुन्छ। सो द्याट यसरी चाहिँ युजलेस सिम्बल हटाउन सकिन्छ। कुन चाहिँ? नन जेनेरेटिङ वाला। अब अर्को हुन्छ अनरिचेबल सिम्बल हैन, अनरिचेबल अर नट रिचेबल भने पनि एउटै कुरा भयो हैन, नन रिचेबल सिम्बल। यो भयो हाम्रो के अरे कुन चाहिँ युजलेस सिम्बलमा चाहिँ कुन चाहिँ हटाएको, नन जेनेरेटिङ सिम्बल हटाएको। अब अर्को हुन्छ युजलेस हैन, ठिक छ। अब युजलेस भन्दा अर्को भनेको चाहिँ अनरिचेबल भनौँ न, अनरिचेबल, ठिक छ। अब अनरिचेबल सिम्बल भनेको चाहिँ के हो भन्दाखेरि यहाँ छैन एक्जाम्पल। ल हेर, अनरिचेबल सिम्बल भनेको चाहिँ के हो भने कुनै पनि ग्रामरबाट पुग्न नसक्ने के, कुनै पनि ग्रामरबाट के हुन्छ भने पुग्न नसकिने। हेर है, यो तलको एक्जाम्पलमा हेर है, म यसबाट कहाँ पुग्न सक्छु, बी र एक्समा पुग्न सक्छु, एक्समा पुग्न सकिरहेको छु। यक्सबाट म ए र डी भन्छ, म यसबाट कहाँ पुग्न सक्छु, स्टार्टिङ सिम्बलबाटको कुरा हेर्छु है, म स्टार्टिङ सिम्बलबाट कुरा हेर्छु। यसबाट म कहाँ पुग्न सक्छु, एक्समा पुग्न सक्छु। किनकि बी र एक्स आएको छ, म स्टार्टिङ सिम्बलबाट एक्समा पुग्न सक्छु। तर यसबाट म एमा पुग्न सक्छु त, यो केसमा सक्छु, सक्दिनँ नि। सो द्याट यो मेरो ए के भयो, यो बेला मेरो अनरिचेबल अर नट रिचेबल के भयो, स्टेट भयो, नट रिचेबल स्टेट। नट रिचेबल स्टेट भनेको कस्तो हो भने स्टार्टिङ सिम्बलबाट म ट्रेस गर्दै जाँदाखेरि डाइरेक्ट आउनुपर्छ भन्ने छैन। ट्रेस गर्दै जाँदाखेरि म कुनै पनि जेनेरेटिक सिम्बलमा पुग्छु हैन। जेनेरेटिक सिम्बलमा पुग्छु भने मैले त्यसलाई के गर्नुपर्छ, राख्नुपर्छ। म पुग्न सक्दिनँ भने मैले त्यसलाई के गर्नुपर्छ, हटाउनुपर्छ। सो द्याट नट रिचेबल सिम्बल छ भने पनि हटाउनुपर्छ। ल एउटा एक्जाम्पल दिएँ मैले तिमीलाई, अझै यहाँबाट क्लियर हुनुभन्दा अर्को एक्जाम्पल दियो भने तिमीलाई अझै बुझिन्छ नट रिचेबल सिम्बल भनेको कस्तो हुन्छ। ल हेर त, ल अहिले हाम्रो लास्ट आएकोलाई हेरौँ न हैन। यस भनेको के थियो, ए बी र ए आएको थियो हैन। अनि हाम्रो बी भनेको चाहिँ के छ, बी भनेको के छ, बी सी सी आएको छ हैन। अनि डी भनेको के आउँछ, ई आउँछ हैन, ई आउँछ। अनि फेरि ए भनेको चाहिँ के थियो, ए थियो। अनि बी र सीसी आएकै माथिको एक्जाम्पल हो यो, बी सीसी छ। अनि फाइनली ई भनेको के थियो, एप्सिलन भन्थ्यो। ल भने यसमा नट रिचेबल कुन कुन हो, म स्टार्टिङ सिम्बलबाट कहाँ चाहिँ पुग्न सक्दिनँ, कहाँ पुग्न सक्दिनँ म स्टार्टिङ सिम्बलबाट। यस हाम्रो स्टार्टिङ सिम्बल हो, म कहाँ पुग्न सक्दिनँ, डीमा पुग्न सक्दिनँ अभियसली, गुड। अनि ईमा हैन, डी र ईमा ए छँदैछ, एमा यहीँ यसबाट सिधै ए नै आएको छ, बी पनि आइरहेको छ, बी पनि आइरहेको छ, ए पनि आइरहेको छ, नआएको भनेको डी र यो। सो द्याट यस्तो डी र ईलाई पनि के गर्नु पर्यो अरे, फाल्नु पर्यो अरे। हेर हाम्रो जेनेरेटिक सुरुको ग्रामर कत्रो थियो, हाम्रो ग्रामर मैले सुरुमा एक्जाम्पल दिएको ग्रामर कत्रो थियो, कहाँ कति धेरै लेखेको रहेछ त। ल हेर, कहाँ गयो एक्जाम्पल, मैले सुरुमा लेख्दाखेरि त्यत्रो लेखेको थिएँ हैन, त्यत्रो लेखेको थिएँ। यहाँ छ, ल हेर मैले लेखेको यहाँ होला, यो पनि हैन, यो त भर्खर हटाएको। सुरुमा त्यत्रो ग्रामर लेखेको थिएँ, तर हटाएर पछि मात्र लास्टमा के बच्यो हेर, त्यत्रो ठुलो ग्रामरलाई हामीले कसरी सिम्प्लिफाई गरे, यस भनेको ए बी ए आउँदो रहेछ। अनि अर्को भनेको चाहिँ बी भनेको चाहिँ बीसीसी आउँदो रहेछ, बीसीसी आउँदो रहेछ। अनि फाइनली ए भनेको चाहिँ के आउँदो रहेछ, ए र बीसीसी आउँदो रहेछ। यसरी बीसीसी आउँदो रहेछ। हो हामीले के गरे यहाँ, युजलेस सिम्बल मात्र हटाएको छ अहिलेसम्म, युजलेस सिम्बल मात्र हटाएको छ। युजलेस सिम्बलमा कुन कुन हुन्छ, एउटा नन जेनेरेटिक सिम्बल जसले चाहिँ के गर्दैन, टर्मिनेट जेनेरेट गर्दैन। अर्को भनेको चाहिँ अनरिचेबल अर नट रिचेबल, त्यसमा चाहिँ के हुन्छ, स्टार्टिङ सिम्बलबाट चाहिँ म त्यो ठाउँमा पुग्न सक्दिनँ। त्यस्तो दुईटै केसलाई हामीले हटाएको छ है।
यो भयो। अब अर्को छ यो दुईटै गर्यो है हामीले, यो दुईटै गर्यो। अब अर्को चाहिँ छ एम्प्टी प्रोडक्सन हटाउने भन्छ। एम्प्टी प्रोडक्सन जसको हुन्छ त्यसलाई के गर्ने, हटाउने भन्छ है। ल यो के छ हेर, यो एक्जाम्पल हेर। यसमा के गरेको छ भने मेरो यसबाट एउटा एक्जाम्पल, एम्प्टी भनेको त्यही एप्सिलन हटाउने भनेको होइन, एम्प्टी भनेको एप्सिलन हटाउने। यसले मेरो ए र ए दिएको छ, एले मेरो के दिएको छ, बी र एप्सिलन दिएको छ भनेर बुझ्नु पर्यो। ठिक छ। हेर यसमा अलिकति कन्फ्युजिङ पार्ट के लाग्न सक्छ भने, ल अब मैले हटाउने भनेपछि एम्प्टीलाई हटाउनु पर्यो। ठिक छ। यसले मेरो के दिने हो, ए र ए दिने हो, फाइन। एले मेरो के दिने हो, एउटा बी दिने हो, अर्को भनेको के दिने हो, एप्सिलन दिने हो। यो हटाउनु पर्यो हो। हटाएपछि त ठिकै छ, एबाट बी मात्र बच्छ, एबाट बी मात्र बच्छ, फाइन हो। हटाउँदाखेरि के पनि गर्नु पर्यो भने एप्सिलन यो जहाँ जस्तो एले यो एप्सिलन जेनेरेट गरेको हो नि होइन, त्यहाँ त लगेर के पनि गर्नु पर्यो, एप्सिलनले रिप्लेस पनि गर्नु पर्दैन। भनेपछि मैले अब यसमा एप्सिलन रिप्लेस गरेँ भने के आउँछ, यसले मलाई के मात्र पनि दिन्छ, ए मात्र पनि दिन्छ। सो फाइनली मैले यसले मेरो ए र ए दियो, अनि फेरि यो यसले मेरो के पनि दियो, ए मात्र पनि दियो, और लास्टमा एले के दियो, मेरो बी मात्र दियो। यो हो एम्प्टी प्रोडक्सन हटाएको। बुझिन्छ यो? जहाँ जहाँ सुरुमा त्यो प्रोडक्सन त्यो ठाउँबाट हटाउँछ, एबाट प्रोडक्सन रुल आफै हटिहाल्यो, सकिहाल्यो। अनि जुनले मेरो प्रोडक्सन त्यो एम्प्टी प्रोडक्सन निकालेको हो त्यहाँ गएर चाहिँ मेरो जहाँ जहाँ छ एमा छ, अहिले त यसको ठाउँमा मात्र छ, जहाँ जहाँ ए भेट्छ नि, तल बी र सीमा पनि होला, डीमा पनि ए भेट्छ नि, त्यहाँ गएर के रिप्लेस गर्नु पर्यो, यो एम्प्टीले गर्नु पर्यो। अनि एम्प्टी राख्दाखेरि कस्तो सिम्बल बन्छ त्यो पनि हुनु पर्यो। एउटा प्रब्लम छ तिमीलाई, ल यो प्रब्लमलाई हेरौँ न, तिमीलाई यो बुझ्यो कि नै भन त। सर एक्जाम्पल फेरि भन्नु न। ल म एक्जाम्पल तिमीलाई यहाँ दिन्छु, यसबाट तिमीहरू अझै क्लियर हुन्छ होला। यो अलिक सानो एक्जाम्पल भयो क्या होइन। ल ल हेर, यो एक्जाम्पलबाट बुझिन्छ होला है। दुईटा गर्दैछ हामी, युजलेस सिम्बल हामीले हटाइसक्यो। अब भनेको नन जेनेरेटिक सिम्बल, के अरे युजलेस सिम्बल। अब हामी चाहिँ एम्प्टी प्रोडक्सन हटाउने। एम्प्टी भनेको एप्सिलन होइन। कुन चाहिँ कपी भयो फेरि, यहाँ ल हेरे। यसमा मैले अब अगाडिको नन रेटिङ सेन्रेटिङलाई एकछिन छोडिदिउँ। अब मैले यहाँ गर्न लाग्यो भनेको एम्प्टीलाई हटाउनु मात्र लगाइरहेको छु हो। अब एम्प्टी भनेको यहाँ आएको छ हो, पहिला केही नगर्ने रे, यसलाई यतिकै राख, एएस ए दिँदो रहेछ, यसले एएस ए दिँदो रहेछ। अनि यसले दिने भनेको ए र बी दिने हो। ठिक छ। अनि के पनि दिने हो, बी मात्र पनि दिन्छ हो। एले मेरो के दिन्छ, एले मेरो के दिन्छ, बी दिन्छ, बी दिन्छ। अनि बीले मेरो के दिन्छ, बी र एप्सिलन दिन्छ भनेछ। ओके है। सपोज अहिले यहाँ बी छैन, यहाँ बी र ए मात्र राखेको छ, मैले बी र ए पनि राखिदिएको छु। ठिक छ। अब हेर एप्सिलन भनेको यहाँ मात्र जेनेरेट भइरहेछ। अब यसमा हटाइदिइहाल, हटाउने बित्तिकै के भन्छ, बीबाट बी मात्र भन्छ। ओके यो हटिहाल्यो। अब यो बी जहाँ जहाँ छ त्यहाँ पनि एप्सिलनले रिप्लेस गर्नुपर्छ भने एप्सिलन कहाँ गछ, एउटा यहाँ छैन, यहाँ छ। अब यहाँ रिप्लेस गर्दाखेरि ए को ठाउँमा एप्सिलन, बी को ठाउँमा एप्सिलन राख्दाखेरि के भन्छ, ए मात्र पनि बन्यो। भनेपछि यसले मेरो एएसए दिँदो रहेछ, एएसए दिँदो रहेछ। अनि के पनि दिँदो रहेछ, यो बी नभइकन बी को ठाउँमा त हामीले एप्सिलन हटाएको नि त, के पनि दिँदो रहेछ, अब ए मात्र दिँदो रहेछ, अनि बी मात्र दिँदो रहेछ। यसरी बुझ्यो गरेको? मैले भनेको बुझेँ कि नै भर्खर गरेको? बुझ्यो सर। ल सुन, अझै के पनि हुनुपर्छ, यो ए र बी त आइ नै हाल्छ जसरी पनि, यो ए र बी पनि फेरि के नै हुन्छ, भइ नै हाल्छ है। रिप्लेस गरेको र रिप्लेस नगरेको दुइटै राख्ने होइन। बस मेरो ए र बी भयो नि, ए र बी त छँदैछ, मैले बी को ठाउँमा केले रिप्लेस गरिदियो, एप्सिलनले रिप्लेस गरिदियो, सो द्याट यसमा ए आयो। अब यहाँ तलकोमा हेर, एमा हेर। ठिक छ। अब एबी त आइ नै हाल्छ, एबी त सरी बिए हो नि होइन, बिए त आइ नै हाल्छ। ओके बिए त आइ नै हाल्छ। साथसाथै मैले अब यसमा एप्सिलन राखेँ भने के पनि आउँदो रहेछ, ए मात्र पनि आउँदो रहेछ भनेर बुझ्नु पर्यो है। एप्सिलनले रिप्लेस गर्दा र एप्सिलन रिप्लेस नगर्दा दुइटै आउनु पर्यो क्या हो। अब सपोज यो केसमा मेरो ए नभएको भए, ए नभएको भएर अलिकति झनै कम्प्लिकेटेड हुनसक्छ। ए नभएको के हुन्थ्यो, ए नभएको के हुन्थ्यो, मेरो यो एप्सिलन मात्र आउँथ्यो, एप्सिलन मात्र। अब ए पनि एप्सिलन आयो, अब एलाई पनि हटाउनु पर्यो नि त, किनकि यसले पनि एप्सिलन प्रोड्युस गरिरहेको छ, सो द्याट एलाई पनि अब हटाउनु पर्यो होइन। भनेपछि अब ए जहाँ जहाँ छ त्यहाँ लगेर के हाल्नु पर्यो, फेरि यही एप्सिलन हाल्नु पर्यो है। भनेपछि यसले मेरो के दिन्छ, एउटा
एएस ए दिन्छ पहिला जे दिएको छ सबै राख एएस ए दिएको छ एउटा ए पनि दिएको छ एउटा बी पनि दिएको छ एउटा एबी पनि दिएको छ ओके अब एप्सिलन राख एप्सिलन राख्दाखेरि के बन्छ होला ल भन्नु थिएँ के बन्छ के बन्न सक्छ एप्सिलन राख्दाखेरि एस बाट एस यस मात्र बन्न सक्छ फाइन अनि एएस पनि बन्न सक्छ हो यो एएस को ठाउँमा मैले राखेँ भने अर्को भनेको यस ए पनि बन्न सक्छ हो नि बुझ्यौ नि किन बुझ्यो सर एप्सन यस्तो भयो यो पछाडिकोमा मैले एप्सन राखेँ भने एएस भन्छ नि हैन अनि अगाडिकोमा एप्सन राखेँ भने यस ए भन्छ सबै ठाउँमा एक एकचोटि राख्दै कि मैले एएसएमा मैले एकैचोटि दुईटा एप्सन राख्दाखेरि यस मात्र बन्यो अगाडि एप्सन राख्दाखेरि यस ए बन्यो पछाडि एप्सन राख्दाखेरि एएस बन्यो क्या सबै ठाउँमा एक एकचोटि राख्दै जाने हो दुईटै एकैचोटि दुईटै राख्ने एकचोटि तीनटै छ भने तीनटै राख्ने सपोज मेरो यही केसमा मैले ल अलिकति अझै एक्जाम्पल दिउँ न यसमा तिमीहरू अझै नै कन्फ्युज जस्तो लाग्छ हैन मान्छेले के गर्छ भने यहाँ रिप्लेस गर्दिन्न क्या यस भनेको चाहिँ ल मेरो के रहेछ भन्दाखेरि ए बी रहेछ हो अनि ए भनेको चाहिँ मेरो के रहेछ ए रहेछ सरी ए रहेछ भन्नाले एप्सिलन रहेछ ठिक छ अब यहाँ के आएको छ भने ए बी भनेर यसरी आएको छ ओके ल हेर बी चाहिँ हाम्रो टर्मिनलै रहेछ राख्दिउँ न बी चाहिँ हाम्रो के रहेछ ल यसलाई ए राख्दिउँ ल अब अलिकति डिफिकल्ट बनाइदिए पहिला यसलाई हटाउँछ तिमी हो पहिला यसलाई हटाउँदाखेरि यो त हटिहाल्यो एप्सिलन हुने बित्तिकै हटिहाल्यो होइन अब यो जहाँ ए छ त्यसलाई पनि हटाउनु पर्यो भनेपछि मेरो ए भनेको कहाँ छ एउटा यहाँ छ हो अब यसले जेनेरेट गर्ने सिम्बल कस्तो हुन्छ हेर है यो एबी त भइ नै हाल्छ स्टार्टिङमै छ हो यो एबी पनि भइ नै हाल्छ स्टार्टिङमै छ ठिक छ अब एकताल एमा एप्सिलन राख बी मात्र बन्छ हो यो त अब यसमा त केही गर्न मिलेन अब यसमा राख एमा मात्र एप्सिलन राख एबी बन्छ हो फेरि बिचकोमा एप्सिलन राख एबी नै बन्छ रिपिट भइहाल्यो केही गर्नै पर्न अब दुईटै एप्सिलन राख बी बन्छ बी पनि आइसक्यो केही गर्नै पर्न है त्यही भएर यसरी चाहिँ सिम्बलहरू जेनेरेट गर्नुपर्छ अनि हाम्रो बी भनेको फेरि के आउँछ एप्सिलन आइदिन्छ अब फेरि बीलाई पनि के गर्नु पर्यो एप्सिलनले रिप्लेस गरिदिनु पर्यो है रिप्लेस गरिदिनु पर्यो रिप्लेस गर्दाखेरि के हुन्छ अब यसलाई अब यसले के दिन्छ मेरो तिमीहरू भन यसले के दिन्छ एबी पनि फेरि यहाँ रिपिट भइसकेको रहेछ है माथि आइसकेको छ यो पनि माथि नै आइसकेको छ रिपिट भयो यो यहाँ पनि चाहिँदैन यो माथि आइसक्यो अब यसलाई यसको ठाउँमा रिप्लेस गर्नु पर्यो नि हेर एबी त जेनेरेट भइसकेको छ ठिक छ एबी भइसकेको छ एबी पनि भइसकेको छ एबी पनि भइसकेको छ बी मात्र पनि भइसकेको छ हैन अनि फाइनली अर्को भनेको चाहिँ यति नै छ अब बी को ठाउँमा फेरि एप्सिलन राख्ने भनेको यो हट्छ ए मात्र आउँछ अब यसको ठाउँमा एप्सिलन राख्यो भने ए आउँछ अनि बी को ठाउँमा एप्सिलन राख्यो भने फेरि एप्सिलन आउँछ फेरि यसलाई पनि हटाउनु पर्यो क्या त्यो बेला त्यो यस्तो एक्जाम्पल मैले अलि नराम्रो भयो होइन यसमा एप्सिलन कहिले नआउनु सक्ला होइन खालि के गर्नु पर्यो भने जहाँ एप्सिलन छ त्यो हुँदा र त्यो नहुँदा कस्तो कस्तो आउन सक्छ त्यो सबै खाले सिम्बलहरू हामीले त्यहाँ राखिदिनु पर्यो क्या त्यो हटाउँदा र त्यो हुँदाखेरि र त्यो नहुँदाखेरि कस्तो कस्तो सिम्बलहरू आउन सक्छ भनेर राख्नु पर्यो ल मैले तिमीलाई एउटा एक्जाम्पल आफै दिएँ होइन आफै ट्राई गर न एउटा एक्जाम्पल अझै दिएँ ठिक छ यस भनेको चाहिँ के छ भन्दाखेरि यस भनेको चाहिँ ए र बी छ यस भनेको ए र बी छ है ए भनेको चाहिँ ए छ ए भनेको ए छ अनि बी भनेको चाहिँ के छ सी र क्यापिटल सी र बी छ हैन अनि सी भनेको चाहिँ के छ भन्दाखेरि एकैछिन ल एकछिन यो एक्जाम्पल होइन ल एकैछिन यहाँ यस भनेको चाहिँ के छ भन्दाखेरि एबी एसी छ एबी एसी छ हैन अनि ए भनेको चाहिँ स्मल ए र क्यापिटल ए अनि एप्सिलन छ हैन अनि बी भनेको चाहिँ स्मल बी र क्यापिटल बी छ अनि एप्सिलन यहाँ पनि छ अनि सी भनेको चाहिँ के छ सी भनेको सी मात्र छ क्यापिटल स्मल सी मात्र छ ल हेर त यसलाई गरेर त कस्तो हुन्छ खालि यो मात्र हटाऊ एप्सिलन मात्र हटाऊ मलाई अरूलाई केही गर्नु पर्दैन खालि एप्सिलन मात्र हटाऊ कस्तो हुन्छ सीले चाहिँ मेरो स्मल सी दिन्छ यसबाट एप्सिलन हटाएर देखाउँदा एप्सिलन हटाएपछि के सिम्बलहरू बच्छ त्यो हेरौँ ल एउटा एप्सिलन यहाँ छ एउटा एप्सिलन यहाँ छ पहिला त्यो ठाउँबाट हटाइदिइहाल पहिला एउटाकोलाई मात्र गर कि एट अ टाइम एउटाकोलाई मात्र एकैचोटि दुईटा गर्ने क्या पहिला एबाट हटाऊ एबाट हटाउने बित्तिकै एमा बच्ने भनेको के बच्छ त्यो लेख अनि त्यही रिप्लेस गर्दाखेरि माथि बी यसमा गएर के बच्छ त्यो लेखिदिऊ है एकैचोटि गरेर गर अलिकति कन्फ्युज हुन्छ है एट अ टाइम एउटा मात्र गर ल एकैचोटि दुईटै नगर ए र ए आउँछ ए त आइ नै हाल्छ अनि स्मल ए पनि आउँछ हो ठिक छ है
अब माथि यसमा पनि रिप्लेस गर है। पहिला ए को लागि मात्र गर के, अनि बल्ल बी तिर जाऊ। पहिला ए जहाँ जहाँ आएको छ त्यहाँ एप्सिलन हुँदा र नहुँदा के हुन्छ त्यो गर हैन। माथि हेर्ने हो भने ए को मात्र उसले अलिजले भने जस्तो मिलिहाल्यो, स्मल ए र ए आइहाल्छ, अनि आरको भनेको ए मात्र आउँछ, किनकि एलाई त एप्सिलन रिप्लेस गर्नु पर्यो। अब माथि यसमा के आउँछ त, एबिएसी त आइ नै हाल्छ, अभियसली एबिएसी त आइ नै हाल्छ हैन। अनि आरको भनेको एउटा बिएसी आउन सक्छ, एउटा एबिसी आउन सक्छ, एउटा बी र सी मात्र पनि आउन सक्छ हैन। मैले हिन्ट दिएँ तिमीहरूलाई हैन, ट्राई गर, तिमीले सबै एकैचोटि निकाल्दा मलाई के आयो त्यो हेर। तर एप्सिलन मात्र हटाए हुन्छ हैन, ए को ठाउँमा फेरि स्मल ए र बी क्यापिटल ए लेख्नु पर्दैन नि। यहाँ त पर्यो, यो त आइ नै हाल्छ, यो त आफै आइ नै हाल्छ कि, यो त आइ नै, यसलाई हटाउनु मिल्दैन, यो त आइ नै हाल्छ। एप्सिलन मात्र हटाउनु, एसमा लेख्दा यसमा लेख्दा के रे, एसमा लगेर ए को भ्यालु राख्दा एप्सिलन मात्र राख्ने हो नि त, त्यसको अगाडिको भ्यालु राख्नु परेन नि। परेन, यो राख्ने हैन हो, यो राख्ने हैन, एप्सिलन मात्र राख्ने हो, यो राख्नु परेन। ल कोही कन्फ्युज छ भने प्लिज भन। यो निकाल्दाखेरि बुझ, सब अलिकति गाह्रोको एक्जाम्पल मैले दिएँ हैन तिमीहरूलाई। यो निकाल्दाखेरिको तिमीहरूले प्रोडक्सन रुल निकाल्दियो भने तिमीहरूले एमटी प्रोडक्सन बुझिहाल्छ हैन। जेनेरेटिङ र त्यो बुझिहाल्यो, या एमटी प्रोडक्सन बुझिहाल्छ, युनिट प्रोडक्सन सबभन्दा सजिलो छ हैन। नल प्रोडक्सन भन्छ यसलाई। ल हेर, मलाई चाहियो यसमा कति आउँछ फाइनली यसमा कति आउँछ, अनि एमा सर एकैताल, ल एकैछिन, एमा कति आउँछ, अनि बीमा कति आउँछ, अनि सीमा कति आउँछ। ल भन कति आउँछ यसमा। एबीएसी, ओके, एबीएसी, अनि एबीसी, अनि बीएसी, अनि बीसी, अनि एएसी पखल, एएसी, अनि एसी, अनि सी हो, मिल्यो, यही हो। 1 2 3 4 5 6 7 वटा हो, ठिक छ। एमा चाहिँ ए अनि ए हो, अनि बीमा बीबी अनि बी हो, ठिक छ। सीमा त के गर्ने पर्यो ल। यो चाहिँ बल्ल हाम्रो एमडी ट्रान्जेक्सन हटाएपछि अर नल प्रोडक्सन हटाएपछि बल्ल हाम्रो बन्ने ग्रामर चाहिँ यो भयो है। एउटा चाहिँ युज द सिम्बल हटायो, एउटा भनेको के हटायो तिमीहरूले, एमटी ट्रान्जेक्सन हटायो अर नल प्रोडक्सन हटायो। ल हेर, सबैको आयो कि आएन, यो गरिदिनु पर्छ यो पर्दैन सर, गरिदिनु पर्छ भने भन, नत्र म गरिदिन्छु। एउटा कन्फ्युज भयो भने ल ठिकै छ, म ए को लागि गरिदिन्छु हैन, कसैलाई कन्फ्युज हुन सक्छ। ए को लागि चाहिँ गरिदिन्छु हैन। ए को लागि हेर, एले के दिन्छ हाम्रो स्मल ए र क्यापिटल ए, अनि के दिएको छ, एमटी दिएको छ हैन। पहिला एलाई हटाऊ क्या, एलाई हटाउने बित्तिकै तिम्रो के हुन्छ भने एमटीबाट ए र ए हट्यो, एउटा यो आयो, अनि ए को ठाउँमा एप्सिलन राख्दियो भनेको मतलब एप्सिलन भनेको त एमटी त हो नि, ए आयो, ए को काम यो भयो हो। अब हाम्रो त यसमा पनि के छ, ए छ। यस भनेको के थियो, एबिएसी थियो है। अब जहाँ जहाँ ए देख्छ त्यहाँ एमटी हाल्दा, एकैचोटि हाले पनि भयो, एकबाट एउटा गर्दै हाल्यो भने सबै खाले हाल्नु पऱ्यो। एउटा मैले फर्स्टमा यसमा एमटी हाल्दाखेरि मेरो आउने भनेको बिएसी आयो, फाइन है, बिएसी आयो। अब मैले एकैचोटि दुईटामा हाल्दिएँ, बी र सी आयो, यो पनि ठिकै छ। अब यहाँ मात्र हाल्दिएँ अरे, यहाँ मात्र हाल्दाखेरि मेरो के आयो, एबिसी आयो। ल हेर, मेरो के अरे ए हटाउँदाखेरि मेरो यति 3टा आउँदो रहेछ। अब बी पनि छ, बी पनि हटाएर देखो, बीलाई हटाउँदाखेरि यहाँ के थपिन्छ, एउटा ए सी आउँछ, एउटा ए सी आउँछ होला, अनि आरको भनेको चाहिँ सी मात्र पनि आउँछ, किनकि ए पनि हट्छ, बी पनि हट्छ, ए पनि हट्छ, ट्रान्जेक्सन भएर। त्यही भएर अलिकति कन्फ्युजन हुनसक्छ कि दुईटा आएको केसमा है। अनि 1 2 3 4 भयो, 5 6, अझ एउटा भनेको चाहिँ के हुनसक्छ भन्दाखेरि बिएसी आइहाल्यो, एबी आइहाल्यो। अब एबी कुन आउनसक्छ, एएसी भयो, बी हटाउँदाखेरि, अनि बिसी आइसक्यो, एसी आइसक्यो, सी आइसक्यो, एउटा एएसी पनि आइसक्यो, सी आइसक्यो, एसी आइसक्यो, एबिसी पनि आइसक्यो, बिएसी पनि आइसक्यो, बिसी पनि आइसक्यो। ल एबिएसी, सरी एउटा त यही नै हो नि हैन। ल 7 वटा, 1 2 3 4 5 6 7 वटा, यसरी 7 वटा चाहिँ आउँछ है यसमा मात्र, अनि बाँकी रगतमा त एज युजुअल आइ नै हाल्छ। ल अब लास्ट एउटा हटाउनु पर्ने छ हैन। एउटा भनेको चाहिँ अब युनिट प्रोडक्सन हटाउने भन्छ हैन। अब युनिट प्रोडक्सन भनेको चाहिँ के हो भने आइडेन्टिकल जस्तो हुन्छ क्या हैन। मैले तिमीहरूलाई एक्जाम्पल दिँदै यो थ्योरीमा बुझाएन हैन, सिधै एक्जाम्पलबाट बुझाउन खोजेँ हैन। सपोज यो मेरो एउटा एबाट मैले बी जेनेरेट गर्छु अरे, बीबाट ए जेनेरेट गर्छु अरे, बीबाट फेरि के जेनेरेट गर्छु अरे, सी जेनेरेट गर्छु अरे हो। एबाट बी जेनेरेट गर्छु अरे, बीबाट ए जेनेरेट गर्छु अरे, बीबाट फेरि के जेनेरेट गर्छु, सी जेनेरेट गर्छु हो। भनेपछि
मैले यहाँ के गरिदिन मिल्यो भने वी हेभ युनिट प्रोडक्सन ए र बी, ए बाट बी जान्छ भनेको मतलब त बी ए बाट यो ए पनि जान्छ नि हैन, ए बाट यो सी पनि जान्छ नि हैन र, हो कि हैन? ए बाट बी जान्छ भने बी बाट ए गइरहेछ अनि फेरि बी बाट सी गइरहेछ भने म ए बाट ए पनि जान सक्छु, ए बाट सी पनि जान सक्छु भनेको मतलब ए र बी एउटै जस्तो भयो कि यो केसमा, युनिट जस्तो भयो। त्यही भएर के रे वी हेभ युनिट प्रोडक्सन ए बाट बी हैन, देयर एक्जिस्ट नन युनिट प्रोडक्सन बी टु ए एन्ड बी टु सी, नाउ एड देम टु द ग्रामर हैन। भनेको मतलब मेरो ए बाट बी मा जाने बेला चाहिँ म के हुन्छ युनिट प्रोडक्सन भयो हैन, बी बाट ए मा जाने म ए यो स्मल ए बाट फेरि म बी मा आउन सक्दिन, बी स्मल सी बाट म फेरि बी मा आउन सक्दिन, बी बाट ए भयो बी बाट सी भयो, बी बाट ए भयो बी बाट सी भयो, म ए बाट बी बाट फेरि के भइरहेछ युनिट प्रोडक्सन भइरहेछ भनेको मतलब ए र बी ले एउटै काम गरेको जस्तो भयो भने मैले अब ए यो बी ले जहाँ जहाँ जे काम गरेछ त्यही रिप्लेस गरिदिनु पर्यो के। ए बाट बी मा जान सक्छु भने म ए बाट फेरि स्मल ए मा पनि आउन सक्छु, यो ए बाट फेरि म स्मल सी मा पनि जान सक्छु भन्ने कुराको बुझ्नु पर्यो। हाम्रो युनिट प्रोडक्सन भनेको चाहिँ एउटै जस्तो बिहेभ गर्ने के, दुईटा सिम्बलले एउटै जस्तो बिहेभ गर्ने हैन। यो एक्जाम्पल बुझेन भने म एउटा एक्जाम्पल दिन्छु पख तिमीलाई अनि बुझ्छ त्यसमा, त्यसमा हल्का कन्फ्युज भएछ तिमीहरु हैन। एउटा एक्जाम्पल मैले के दिए भने ल यस भनेको चाहिँ ए र बी छ रे, यस भनेको चाहिँ ए र बी छ ओके, अनि ए भनेको चाहिँ स्मल ए छ अनि बी भनेको चाहिँ सी र बी छ, स्मल सी के अरे क्यापिटल सी र बी छ, सी भनेको चाहिँ डी छ हैन, डी भनेको चाहिँ ई छ, डी भनेको चाहिँ ई छ अनि ई भनेको चाहिँ के छ ए छ, ए भनेको चाहिँ ए छ। ल यस्तो खाले छ। अब यहाँ युनिट प्रोडक्सन हुनु पर्यो, युनिट प्रोडक्सन भनेको चाहिँ सेम जस्तो बिहेभ गर्ने र यहाँ सी बाट डी गएको छ, डी बाट ई गएको छ, ई बाट ए गएको छ हैन र, यो सी बाट डी गएको छ, डी बाट ई गएको छ, ई बाट ए गएको छ भनेको छ हो। मैले यो दुईटालाई के भन्न मिल्छ ल अझ एउटा हेर, बी बाट तिमी सी गएको छ, सी बाट डी गएको छ, डी बाट ई गएको छ, ई बाट ए गएको छ भने मतलब फाइनली बी बाट तिमी ए गएको त हो नि हैन। मैले भन्न खोजेको बुझिरहेछ नि, तिमी बी बाट कहाँ गएको छ, बी बाट कहाँ गएको छ सी मा गएको छ, फाइन, सी बाट कहाँ गएको छ डी मा गएको छ हो, अब फेरि डी बाट कहाँ गएको छ तिमी ई मा गएको छ भनेपछि यो तीनटै हाम्रो के भयो युनिट प्रोडक्सन भयो कि, एउटै काम गरिरहेछ, बी बाट सी मा जानु, सी बाट डी मा जानु, डी बाट ई मा जानु, एउटै युनिट प्रोडक्सन भइरहेछ भनेपछि चेन जस्तो भइरहेछ भने बी बाट सी मा, सी बाट डी मा, डी बाट फेरि केमा ई मा गइरहेको छ हो। यस्तो छ भने पनि के गर्नुपर्छ यसलाई हटाउनु पर्छ। अब यसलाई हटाएपछि कस्तो हुन्छ भन्दाखेरि यस मेरो ए र बी छँदैछ, ए र बी छँदैछ, ए ले मेरो के दिएको ए दिएको, ए ले मेरो ए दिएको, अब के गर्छु होला ल भन त तिमीले, अब के राख्छु होला मैले यसको ठाउँमा एउटा सिम्पली के रिप्लेस गरिदिन्छु, एबी सानो एबी, कस्तो सानो एबी, यो ए भएन। अब बी बी मा मेरो के हुन्छ, मैले यो तीनटैलाई हटाइदिएको के हुन्छ ए हुन्छ सर। हेर है अलिकति तिमीहरू फेरि अलिकति यहाँ कन्फ्युज हुन्छ ल, यसलाई यस्तो गरौँ न ल, पहिला एउटै मात्र हटाउनु ठिक छ, पहिला तिमीले यो दुईटालाई ल्याऊ, यो दुईटालाई ल्याऊ हैन, डी लाई तिमीले ई मा ई डी ले ई दिन्छ अनि ई ले के दिन्छ ए दिन्छ भनेको फाइनली तिमीले यसलाई एउटै कुराले कसरी लेख्न सक्छौ, डी ले ए दिन्छ भनेर लेख्न सक्छौ नि यसलाई, हो कि नै सक्छ। अब फेरि माथि गएर भन्छ डी ले ए दिन्छ भने सी ले पनि ए दिन्छ अभियसली, किनकि सी ले डी दिइरहेछ भने चाहिँ डी सी ले ए दिन्छ अनि बी ले पनि के दिन्छ फाइनली ए दिन्छ भन्ने एजुम्सन तिमीले गर्न सक्यौ भनेको सी डी र ई नलेखिकन तिमीले एकैचोटि यसलाई कसरी रिप्लेस गर्न सक्दिन्छौ भनेको मतलब बी ले सी दिन्छ, सी ले के दिइरहेछ ए दिइरहेछ, ए र बी दिन्छ हो, यसरी सिम्प्लिफाई गर्न सक्यो। ल भने यो गरेको कतिले बुझ्यो, बुझ्यो भर्खर गरेको कुरा बुझ्यो सर, सबैले बुझ्यो कि कोही कोहीले मात्र बुझ्यो। ल म फेरि एकताल फेरि यसैलाई रिभाइज गर्छु एकैताल है। ल हेर मेरो बी ले मलाई माथिको मलाई चिन्ता छैन, मलाई यहाँ मात्र भइरहेछ, बी ले सी र बी दिइरहेको छ, सी ले मेरो डी दिइरहेको छ, डी ले मेरो ई दिइरहेको छ हैन, ई दिइरहेको छ अनि फाइनली ई ले मेरो के दिइरहेको छ ए दिइरहेको छ हो। अब मैले यसलाई हेर्नु पर्यो भने मैले यसलाई यसरी रिप्लेस गर्न सक्छु के, मैले यसलाई टर्मिनल सिम्बलले रिप्लेस गर्दै गयो भने यस्तो भन्छ हेर ल, मैले के गरे मेरो ई ले चाहिँ मलाई ए दिएपछि एकैताल ल, ई ले चाहिँ मेरो ए दिएपछि मैले डी ले पनि मेरो ए दिन पाउँछ भन्न पाउँछ, किन मैले ई को ठाउँमा ए रिप्लेस गरेँ भने मेरो के पायो, मेरो डी ले पनि के दिइरहेछ ए दिइरहेछ भन्ने मैले एजुम गर्नु पाएँ, एजुम के मैले गर्नै पाएँ हैन। अब फेरि हेर सी ले डी दिइरहेछ, सी ले तिम्रो डी दिइरहेछ भनेको मतलब फेरि डी ले तिम्रो के दिइरहेछ ए दिइरहेछ भनेको मतलब मैले के भन्न पाएँ सी ले पनि ए दिन्छ भन्ने पाएँ हो। अब अर्को फेरि बी आयो,
बीले के दिइरहेछ तिम्रो सी दिइरहेछ सीले फेरि के दिइरहेछ ए दिइरहेछ भनेको मतलब के गर्न पायो भने बीले पनि के दिइरहेछ ए दिइरहेछ हेर त सबैले एउटै खाले प्रोडक्सन दिइरहेछ डीले पनि ए नै दिइरहेछ अझ ईको पनि लेख्दिउँ यहाँ ईले पनि ए नै प्रड्युस गरिरहेछ डीले पनि ए नै प्रड्युस गरिरहेछ सीले पनि ए नै प्रड्युस गरिरहेछ बीले पनि ए नै प्रड्युस गरिरहेछ भनेको मतलब यो सबैलाई हटाएर एउटै सिम्बलले रिप्लेस गर्दै हुन्छ क्या हैन मैले यसलाई के गरेँ सबैलाई मैले बीले रिप्लेस गर्दैछु यो सबै ईडी यो सीबीलाई तिमीले सीले पनि गर्न पाउँछौ हैन सीले पनि गर्न पाउँछौ तर सीले किन गर्न पाएन किनकि मसँग त फेरि यहाँ बीमा आरको पनि छ नि त हैन बीमा तिम्रो आरको पनि छ बीमा त तिम्रो बी पनि दिइरहेछ नि बी पनि दिइरहेछ त्यही भएर यसलाई मैले सीले रिप्लेस गर्न पाएन केले नै रिप्लेस गर्नु पर्यो बीले नै रिप्लेस गर्नु पर्यो यदि यो बी नभएको है जुनसुकैले गरे पनि हुन्थ्यो बी सी डी जुनसुकैले गर्नु पर्यो पाए पनि हुन्थ्यो तर यहाँ बी पनि भएको भएर मैले के गरेँ यो सबैलाई बीले चाहिँ मेरो के दिँदो रहेछ ई स्मल ए दिँदो रहेछ सी को ठाउँमा एले अनि यो बीले सो द्याट मैले मेरो फाइनल ग्रामर चाहिँ कस्तो बन्यो माथिको यस र ए को पार्ट छँदैछ अनि यो भन्यो ल बुझिन्छ ठिक छ है अब तिमीहरूले गर्ने भनेको चाहिँ एउटा चम्स्की नर्मल फर्म हो यही ल यो गर नि त तिमीहरूले ल यो ट्राई गर त्यसमा हटाउँदाखेरि कस्तो हुन्छ यसको एमडी ट्रान्जेक्सन एमडी भन्दा यो हटाउँदाखेरि कस्तो हुन्छ कहाँ गयो ल यसमा हटाउँदाखेरि कस्तो हुन्छ ल यसको हटाउँदै गर म तिमीहरूको एटेन्डेन्स गर्दै गर्छु है ल यसको युनिट प्रोडक्सन हटाउँदै गर अनि तिमीहरूलाई मैले एउटा टास्क दिन्छु हैन यो काम गर्न दिन्छु त्यसको चाहिँ तिमीहरूले अहिलेसम्म 3टा पढ्यो नि हैन युज द सिम्बल हटायो त्यसपछि एम्प्टी प्रोडक्सन हटायो त्यसपछि नल प्रोडक्सन के अरे युनिट प्रोडक्सन हटायो तिमीहरूले चाहिँ यो एउटा एक्जाम्पल दिन्छु हैन यसको चाहिँ तिमीहरूले यो 3टा हटाएर चाहिँ कस्तो बन्दो रहेछ मलाई देखाऊ है त अब नेक्स्ट क्लासमा हामी यसैको गर्ने हैन एबीए छ अनि बीए छ हैन अनि फाइनली के छ हाम्रो ए छ ठीक छ अब हामीले एले चाहिँ के दिइरहेछ भन्दा एले चाहिँ मेरो बी र ए दिएको छ बी र ए दिएको छ हैन अनि हाम्रो यस दिएको छ अनि के दिएको छ एम्प्टी ट्रान्जिसन दिएको छ है अनि हाम्रो फेरि बीले हाम्रो बीए र बी अनि सी र क्यापिटल सी र ए दिएको छ अनि फेरि सीले क्यापिटल सी र ए दिएको छ अनि डीले चाहिँ डी र डिएडी क्यापिटल डिएडी र अनि ए दिएको छ है अब तिमीले के गर्नु पर्यो भने आज पढेको 3टा कुरा हैन युज द सिम्बल हटाउनु पर्यो हुन पनि सक्छ नहुन पनि सक्छ हैन के रे नन रेजिडेन्ट सिम्बल छैन भने के गर्ने परेन हैन हुन पनि सक्छ नहुन पनि सक्छ एमडी प्रोडक्सन पनि हुन सक्छ नहुन सक्छ हैन हुनै पर्छ भन्ने चाहिँ छैन के ग्रामरमा त्यो भयो भने चाहिँ हटाउने हामीले हैन त्यही भएर के गर भने यो एक्जाम्पलको तिमीले सबैले यो के रे नन जेनेरेटिङ र नन रिचेबल सिम्बल हटाऊ भनेको मतलब युजर सिम्बल हटाऊ आरको भनेको चाहिँ एमडी प्रोडक्सन हटाऊ अनि फाइनली आरको भनेको चाहिँ कुनै युनिट प्रोडक्सन छ भने त्यसलाई पनि हटाएर कस्तो खाले ग्रामर बन्छ म नेक्स्ट क्लासमा के रे हेर्छु ल यो गरे भर्खरको यो त सजिलै भयो एक्सबाट ए गएको छ वाइबाट जेड गएको छ भन्छ हेर त युनिट प्रोडक्सन भनेको वाइ जेड र यम हुँदो रहेछ यमएन हुँदो रहेछ हैन किन भन्दा वाइले मेरो के दिएको छ जेड दिएको छ जेडले मेरो के दिएको छ यम दिएको छ अनि यमले मेरो फेरि के दिएको छ यन दिएको छ अनि यनले मेरो के दिएको छ ए दिएको छ भनेपछि फाइनली मैले के लेख्न मिल्यो वाइले चाहिँ मेरो ए दिँदो रहेछ भनेर मैले लेख्न मिल्यो हैन ए र बी हुँदो रहेछ अगाडि यो एलजिडी छ यति नै आन्सर भयो ल यो हुँदैन कस्तो यो ए स्क्वायर वाइ को आउँछ त ए स्क्वायर कसरी ए स्क्वायर आउँछ कहाँ ए स्क्वायर आउँछ एस भनेको त एक्स वाइ छ नि त सर यस भनेको एक्स वाइ छ एक्स भनेको ए भयो वाइ भनेको त ए बाइ बी ए बाइ हैन हो यो अर हो यो अर सिम्बल हो कहाँ बाइ अघिदेखि ए बाइ बी बुझिरा छ हैन अर सिम्बल अर त्यो कि ए हो कि ओ कि ए हो कि बी हो भनेर भनेको के यसले अर सिम्बल हो कि ए हो कि बी हो भनेर बुझाएको यसले है ल यो मिस्टेक हो ए बाइ बी चाहिँ हैन ए भयो वाइ जेड भएको छ यहाँ कमेन्टमा लेखेर यस्तो गर्नु पर्यो
यसरी बुझ्नु पर्यो कि तिमीहरूले पोखै यसलाई चाहिँ कसरी बुझ्नु पर्यो भने वाइले मेरो जेड दिइरहेको छ, जेडले मेरो एम दिइरहेको छ, एमले मेरो एन दिइरहेको छ, एनले मेरो ए दिइरहेको छ भने म फाइनली के नै दिन्छु, वाइले ए नै दिन्छु भनेर बुझ्नु पर्यो क्या होइन। अनि यो जेडको ठाउँमा केले रिप्लेस गर्नु पर्यो, एले रिप्लेस गर्नु पर्यो, यो बी त एज इट इज छँदैछ, अगाडिको त केही गर्नै पर्यो, अगाडिको युनिट प्रोडक्सन हुँदैन। अझ यो एक्सलाई पनि हुन्छ होला, एक्स पनि हुन्छ होला नि होइन, के हुँदैन हुँदैन एक्सले त ए दिएको हो, एक्सले ए मात्र दिएको, यो एक्स आउने फेरि माथिबाट कसैले एक्स दिएको छ त छैन नि, त्यही भएर एक्सलाई चाहिँ गर्न पाएन है। ल सर हजुर हजुर त्यो एक्सले पनि ए दिएछ वाइले पनि ए दिएछ त्यसलाई पनि एउटा गर्न मिल्दैन? त्यो त मिल्छ जस्तो लाग्यो है। एक्सले पनि ए नै दिएको छ, एनले पनि ए दिएको छ भने चाहिँ हो एक्सलाई पनि हटाउन मिल्छ, हो मिल्छ। एक्सलाई पनि हटाएर तिमीले एकैचोटि यस भनेको एक्स र वाइ होइन, यस भनेको एक्स र वाइ, एक्सको ठाउँमा पनि के हाल्यो फेरि ए नै हालिदियो हो, अनि वाइको ठाउँमा भनेपछि यो यति आउने भयो, यो एक्स पनि हटाउन मिल्दो रहेछ है। फाइनली यहाँ नहटाइकन राखेको छ, यो पनि हटाउन चाहिँ मिल्छ होइन। तर जेनरली तिम्रो के भएको छ भने यहाँ युनिट प्रोडक्सन अलिकति अप्लाई भएको छैन क्या होइन। किन भन्छौ भने यहाँ कसरी युनिट प्रोडक्सन भन्न मिल्छ भने वाइबाट जेड गएको छ, जेडबाट यम गएको छ, यमबाट यन गएको छ, यनबाट ए गएको छ, ठ्याक्कै चेन जस्तो भएको छ क्या। तर यहाँ एक्सबाट तिमी वाइ गएको छैन होइन, एक्सबाट वाइ गएको छैन, त्यही भएर अलिकति भन्न मिलेन त्यसलाई होइन, यो चाहिँ अलिकति भन्न मिल्दैन ठिक छ। यदि यहाँ एक्सबाट वाइ, वाइबाट जेड, जेडबाट यम, यमबाट यन, यनबाट ए गएको, ठ्याक्कै चेन प्रोडक्सन जस्तो रुल लगाउ न, त्यो गऱ्यो भने चाहिँ मिल्छ। अनि यसमा एक्स चाहिँ नहटाउ, राखिदियो है, राखेर गर। किनकि हाम्रो यो एक्स हटायो भने फेरि यहाँ एक्स वाइ आएको छ है, त्यही भएर यो दुइटै छुट्टै सिम्बल बनिदियो, यो एक्स र यन है। ल आजलाई यति नै गरौँ। अब यो क्वेसन चाहिँ तिमीहरूले सल्भ गर होइन, तिमीहरूले सल्भ गर्दाखेरि कस्तो आउँछ त्यसलाई चाहिँ अनि अर्को क्लासमा हामीले त्यसलाई नै अब हामीले अर्को फर्ममा लानुपर्छ है। ल ओके एटेन्डेन्स गर्छ है। आज भयो, अबिन छ सर। ओके अबिन अचेत, अबिन भयो, अचेत भयो, अलिज भयो, अल्का छ, अल्का पनि छ होइन, अल्का, अनहिता, आशिष, भुवन, अल्का, अनहिता, आशिष, भुवन, विजय, विशाल, दीपक, गौरी होइन, यति भयो। त्यसपछि ईश्वर, जीवज, कमल, त्यसपछि ईश्वर भयो, जीवज, कमल, त्यसपछि खड्क, खेम, कुमार होइन, खड्क, खेम, कृष्ण छैन, कुमार, मिलन, मुकेश, मुस्कान, मिलन भयो, मिराज छैन, मुकेश भयो, मुस्कान भयो, नवीन भयो, नारायण भयो, नरेश भयो, निराज छैन, निराजन भयो होइन। त्यसपछि प्रशंसा भट्टराई, ह्याप्पी बर्थडे है प्रशंसा। थ्याङ्क यू सर। प्रशंसा 84 भयो, राजन भयो होइन, त्यसपछि 84 भयो, राजन भयो, अनि रमेश भयो, त्यसपछि रनिस, सबनम, साजन, रनिस भयो, सबनम भयो, साजन भयो, समीप छैन क्या, समीप छैन, सनिसा, सुशीला, ओके सनिसा, सरोज छैन, छैन, सुशीला भयो। आजलाई यति गरौँ सर। हजुर हजुर सर आजको भिडियो युट्युबमा राख्नुहुन्छ हैन? राखिदिन्छु, अहिले राति राख्छु म, अहिले राख्न मिल्दैन हैन, अहिले रातिसम्ममा राख्दिन सक्छु। हुन्छ सर, थ्यांक्स। ल त्यो एक्स चाहिँ ए लाई नगर है, त्यो लास्टको एक्स चाहिँ ए चाहिँ हुँदैन है, हुँदैन। ल